दिल निशानी जीलाई चिन्नुहुन्छ तपाईँ? चिन्छु। अहिले दिल निशानी मात्रै होइन, दिल निशानी जीलाई चिन्नुहुन्छ तपाईँ? चिन्छु। अहिले दिल निशानी मात्रै होइन, कालो टिका लगाएको फोटो हाल्नु भएको थियो। हो सरी, हो छ त्यो कालो टिका लगाएको फोटो पनि उहाँले हाल्नु भएको छ। के प्लस अरूले हाम्रो चेलीहरूले कालो टिका लगाएर फोटो खिचेको। म फाइटर हो, म देशको लागि समर्पित भएको युवा हो, म मर्नको लागि पछि पर्दिनँ। म फाइटर हो, म देशको लागि समर्पित भएको युवा हो, म मर्नको लागि पछि पर्दिनँ। तपाईँ के भन्नुहुन्छ दिल निशानीजीलाई? अब सत्य कुरोलाई चाहिँ अथवा चाहिँ कुनै पनि सत्य कुरोलाई चाहिँ आफ्नो थ्रो भएर आफ्नो पक्षबाट चाहिँ ओकल्छ, लेख्छ, बोल्छ, बाहिर निकाल्छ भने त्यो त सम्मान गर्नुपर्ने कुरा हो नि। सम्मान गर्छु म उहाँहरूलाई। के दिल निशानी पनि अब ह्युमेनो डिजिज आउने सङ्केत हो कि? त्यो त समय र परिस्थितिले बताउँछ। अहिले दिल निशानी मात्रै होइन, ठुला ठुला यहाँको चाहिँ बौद्धिक वर्गका, राजनीतिक दलका, विभिन्न पार्टी सङ्गठनका मान्छे आज चाहिँ साँच्ची नै अबको अन्तिम लडाइँ भनेको चाहिँ डक्टर गोपाल गुरुङले उठाएका सङ्गठन रहेछ भनेर चाहिँ किसिमको चाहिँ उहाँले चाहिँ अप्रत्यक्ष तरिकाले, प्रत्यक्ष तरिकाले कसैले कसैले अप्रत्यक्ष तरिकाले चाहिँ त्यो आफ्नो भान रहेछ, आफ्नो विचारहरू त अहिले सामाजिक सञ्जालमा आफ्नो कार्यक्रममा प्रस्तुत गरिराख्नु भएको छ नि त। म पनि त्यत्तिकै आएको होइन डक्टर गोपाल गुरुङमा, होइन हिजो म राष्ट्रवादी केन्द्रमा थिएँ, बा डक्टर बाबुराम भट्टराईसँग नयाँ शक्तिमा जान सक्थेँ, म उहाँहरूसँग बसेँ, विवेकशील दलसँग बसेँ, साझा पार्टीको चाहिँ मुद्दाहरू हेरेँ, उहाँको चाहिँ योजनाहरू हेरेँ, सबैको हेरेर म त अन्तिममा थकित भएर चाहिँ अब यो सिङ्गो देश कसो निर्माण गर्नु सकिन्छ, कि त आफ्नो विचारले पार्टी खोल्नु पऱ्यो, कि त कसैको विचारमा चाहिँ गएर चाहिँ गोलबद्ध गरेर चाहिँ अघि बढ्नुपर्छ। म चाहिँ त्यो विचारले अगाडि बढ्दै गर्दाखेरि चाहिँ डक्टर गोपाल गुरुङको चाहिँ विचार हेर्ने सिङ्गो मेरो जुन म भित्र छ नि एउटा देश निर्माणको लागि के आवश्यक पर्छ, कुन कुन क्रान्तिको आवश्यक छ भनेर चाहिँ मैले हेर्ने बित्तिकै ओ यो चाहिँ ठिक रहेछ भनेर म चाहिँ छानिएर चाहिँ सङ्गठनमा आएको हो नि त। त्यसो भने तपाईँ डक्टर बाबुराम भट्टराईको पार्टीमा गएको, नयाँ शक्ति पार्टीमा गएको भए बा होला, फेरि भोलि गएर म उद्योगपति बन्छु, अब व्यापार पनि गरिरहेको छु, होइन अगाडि बढिरहेको छु, सङ्गठन सँगसँगै व्यापारमा अगाडि बढिरहेको छु। भोलि म उद्योगपति बने, पैसा सबै छोडेर राजनीति गऱ्यो भने मैले भन्छु बारम्बार मैले एउटा कुरा के भन्छु भने हरेक नेताले व्यापार गर्नुपर्छ, सकिन्छ नि व्यापार गर्नु, नत्र खेतीपाती गर्नु पऱ्यो, खेतीपाती अनिवार्य गर्ने, कुनै न कुनै ठाउँमा आर्थिक हुनुपर्छ के हुनुपर्छ। क्रिस्चियनको समर्थक भन्नु होलाखेरि होइन, जे कुरा त्यो त बोल्नु पऱ्यो नि त, होइन सत्य कुरा त बोल्नु पऱ्यो नि। अनि तपाईँको अर्को कुरा, दोस्रो राज्य भनेको मुसलमान राज्य छ क्या, अहिले पनि बेचिरहेको स्थिति छ कि, यो स्थितिलाई सुधार्नलाई के गर्न पर्ला? एकदमै महत्त्वपूर्ण कुरा है। एक नम्बरमा यो मानव बेचबिखन गर्नको निम्ति जुन किसिमको राज्यको स्वयन्त्र छ नि, त्यो नीति नै तपाईँ सुधार्नुपर्छ। जस्तै भारतमा खुल्ला सिमाना छ, यस है, खुल्ला सिमाना एक नम्बरमा बन्द गर्नुपर्छ, लिगली मान्छे बेचिन्छ। फेरि सुन्दाखेरि मलाई सबै मान्छेले चाहिँ के पागल भन्दा, म पागलै हुँ र सत्यको लागि पागल हुँ, यहाँ लिगली मान्छे बेचिन्छ। हजुरले भारतको मात्रै कुरा गर्नुभयो होइन, तपाईँले सुन्नु भएको छ कि छैन, विभिन्न अरू देशमा पनि हाम्रो मान्छे बेचिया छ नि, छ नि, मलाई यहाँ त थुनेर राखेको छ, मलाई यहाँ बलात्कार गरेको छ, मलाई बचाउनु हो। त्यो विदेशमा चाहिँ अब उता के अरे चाहिँ ओमानतिर भयो, इराकतिर भयो, सबैभन्दा पहिला इराकमा, फेरि त्यो सबै जनजाति धेरै पर्छ। अब त्यो मैले त जान्छु, एउटा चेलीले पाँचजनासँग पाँचजना केटाले एकचोटि रेप गर्छ क्या, एक समय भनौँ न, कस्तो पुरा होला क्या, बाह्रजना पन्ध्रजनासम्मले गऱ्यो भने मैले सुनेको छु। अनि म चाहिँ म जिउँदो लास भने सारा मेरो चाहिँ मलाई नङ्गाइयो, मलाई नङ्गाइयो, म रगतमग्न भएँ, अनि मलाई सहारा माग्दाखेरि कसैले सहारा दिएन, बिसौँजनासम्मले मलाई रेप गरेँ भन्ने सुनेको छौँ नि सामाजिक सञ्जालमा, कस्तो पीडा होला, सोच्छौँ नि एकचोटि त्यो, होइन। त्यही भएर एक नम्बरमा, तेस्रो नम्बर शिक्षा, जासुसले एकदम जासुस भन्न मिल्यो नि, जासुस र भनौँ न, जासुस भनौँ न, फटा भनौँ न, त्यो जासुस रले आएर प्रधानमन्त्री, सम्मानमान्य प्रधानमन्त्रीलाई चाहिँ भेट्यो, यसरी यो नेपालमा आएर यसरी भेट्ने र यी जासुसले पाकिस्तान र चाइनामा यसरी भेटे भए के हुन्थ्यो? किनभने यो त मैले बार बार मिडियामा लिइरहेको छु, किनभने देशसँग सरकार राख्ने भएको, यो देश त नि, अब एउटा कुरो असभ्य बोल्यो भने नारायण राईले, यो देश राक्षसले चलाएको छ। किन म भनिदिउँ, जहिले पनि राम्रो काम गर्नेलाई यहाँ विरोध गरिन्छ क्या, राम्रो काम गर्नेलाई यहाँ सुनिँदैन क्या, त्यही भएर यो देश त कहिले गए त राक्षसले चलायो कि भन्नु बाध्य पनि हुन्छ। किन भन्दाखेरि नि, जासुसीले प्रत्यक्ष खुलाम खुलाम भेज्ने अधिकार सञ्चालन कहाँ छ? जासुसीले देशमा छिर्न दिने कुरै होइन नि, चाइनामा भेटेको भने
त्यहाँ छोडिदिनु न, त्यहाँ त त्यो जमिन त टेक्ने कुरा होइन, जमिन त टेकेर त्यो फर्किँदाखेरि कहीँ थाहा पाएन त्यो प्लेन हुन्छ, प्लेन झारिदिन्छ भने क्या पाकिस्तान हो नि त यो, र नेपालमा भोलि सरकार मङ्गल शताब्दी त्यही हो, यहाँ कुनै पनि साथ जासुसीले अलाउटै छैन। एकदम दार्शनिकले के भनेका छन् भने मान्छेले जिउँदो लास बनाउनु छ धर्म संस्कृति लुटिदिनुपर्छ भन्छ। यहाँ हिन्दूहरूको अस्तित्व त सकिँदैछ, त्यो पनि हिन्दूले गर्दा सकेको है, फेरि अरूले होइन। म त कुनै पनि अन्तर्राष्ट्रियबाट एक रुपियाँ पैसा आयो मेरो सङ्गठन थाहा पाएँ त्यो म तुरन्त प्रतिकार गर्छु। किराँतलाई चाहिँ मङ्गलहरूले विरोध गर्छ भनेको छ। म यही भेटेर भन्न चाहन्छु, तपाईँहरूको बुझाइमा गलत हो, सुनाइमा गलत हो, कहीँ गएर चाहिँ हाम्रो नेताहरूले हाम्रो कार्यकर्ताले दुई चार शब्द बोल्दाखेरि गलत गरे होला, तर हामी किराँतको विरोधी होइन। किराँत भने त्यो राय होइन, हामी रायको विरोध कसरी गर्नु सक्छ भने किवङ दाई एकजना चाहिँ एसएसपी हुनुभयो, उहाँले चाहिँ व्यक्तिगत हिसाबले मुक्ति पाउनुभयो भन्दा सम्पूर्ण मेरो समुदायले मुक्ति पाएको छैन, मेरो तामाङ समुदायले मुक्ति पाएको छैन, मेरो राई समुदायले मुक्ति पाएको छैन, यहाँको चाहिँ तामाङ राई लिम्बूको चाहिँ मेरो धिमाल तराईको चाहिँ सदा दास मुसर मुसलमान क्रिस्चियन होइन बुद्धिस्ट होइन यहाँको ने कसरी मुक्ति त पाएको छैन विश्वकर्मा दलित बनाऊ संविधानले बनाएका नेपालमा महँगै कसरी बढाउँछ सरकारी तलब बढ्यो कि महँगै बढ्छ हो कि भन्नुहोस् त सरकारी तलब बढ्यो है भन्ने बित्तिकै महँगै बढ्यो त त्यसरी महँगै बढाउने होइन नि त सम्पूर्ण देशको चाहिँ वार्षिक आय स्रोतको चाहिँ तथ्याङ्क गरेर महँगै बढाउने हो कि होइन टेक्निकली हुन्थ्यो अब एसेम्बली गर्दै हुँदैन जस्तो म्यानेज गर्दै जाने हो कि अब ल पल्सर बाइक आवश्यक छ एक नम्बर जस्तो पल्सर बाइक ल नेपाललाई नभई नहुने भयो एक मानौ ल त्यसलाई त्यसो भने कि नेपाल एसेम्बली गर्दै हुन्न पार्ट पुर्जा ल्याएर त्यो गरेर यो अब युवाहरू त टेक्निकल हुन्छ नि टेक्निकल हुन्छ भोलि उत्पादन पनि गर्छ उत्पादन अर्को कुरो हो त्यो केही समयले त्यसरी चलाउने हो होइन केसम्म त्यसरी चलाउने कि अर्को पक्षमा के गर्नुपर्छ भने आफूले उत्पादन तत्कालै गर्न सकिने कुराहरू जस्तै कृषकको कुरा कि हामीले गरौँ गाउँमा सर र सरकारले चाहिँ 2 महिना धेरै चाहिँदैन म सरकारमा बनाएँ तपाईँको 2 महिना 3 महिना त्यो सबै कार्य नीति बनाइन्छ क्या सर नीति बनाएर चाहिँ गाउँ गाउँमा चाहिँ कृषकको चाहिँ उत्पादन समेटिदिने अर्को नम्बर चाहिँ तपाईँले भने चाहिँ पासपोर्ट जारी ल्याउने या तपाईँ त्यो सिक्ने क्या अर्को नम्बर आविष्कार केन्द्र खोल्ने अब युवाहरू ट्यालेन्ट भइसक्यो अहिले युवाहरू चाहिँ किनभने अब त ओल्ड इज के अरे ओपन युनिभर्सिटी संसार भनेको अहिले सपन भनेको ओपन युनिभर्सिटी घर भइसक्यो युनिभर्सिटी अब विश्वविद्यालय कि अहिले चाहिँ अझ जस्तै नत्र भने अब चितवनमा समथिङ कुमालजीले एउटा चाहिँ उनै उडाइदियो नि हेलिकप्टर उडायो नि भनेपछि अब त युवाहरू ट्यालेन्ट छ गर्न सक्छ नि भनेपछि सरकारले यो यतातिर लागु भए पछि यो देशले अब अहिले चाहिँ पार्ट पुर्जा ल्याएर चाहिँ रिसेन्टली काम गरिहाल्ने भोलि अब युवाहरूलाई चाहिँ अलिकति बाइक बनाउनु ठुलो के थियो र खोलाम यो देशमा छ सुन्ने देशमा छ तपाईँले मैले गुलाम बनाएर तपाईँ मैले के गर्नुपर्छ तपाईँलाई गरिब बनाएर राख्नुपर्छ एकदमै एकदम होइन तपाईँलाई मैले मेरो चाहिँ हातमा राख्नलाई तपाईँले मैले गरिब बनाएर राख्नु पर्यो सधैँ गरिब षड्यन्त्र गरिराख्नु पर्यो षड्यन्त्र गरिराख्नु पर्यो त्यस्तै यो देश धनी भयो भने यहाँबाट भारत हाम्रो गोर्खासँगै जान्छ जाँदैन त्यो कारणले उसको देशको सुरक्षा कसले गरिदिने अर्को नम्बरमा यो देशमा सबै कुरो परिचालन गरेर हामी धनी भयौँ भने भारतले हामीले हेप्नु पाउँछ पाउँदैन त्यही पनि अब अर्को कुरा त मलाई भन्छु पाकिस्तानी सेनाहरूले मजबुर भएर चाहिँ गोर्खा सङ्घसँग लड्न परिरहेको छ कि कति भनिरहेको हुन्छ तिमीहरू पाकिस्तान भारतमा त के भन्छ हाम्रो गोर्खा सैनिक सेना त भारत त 32 टुक्रा बनाइन्छ नि नमस्कार आदरणीय दर्शकबिन आज पनि हामीसँग हुनुहुन्छ युवा अनुहार यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनुहुन्छ एमएनओ डिजिजीका केन्द्रीय सदस्य आरएन राई मङ्गोल आरएनजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ धन्यवाद जय मङ्गोल जय मूलवासी आरएनजी दसैँ तपाईँहरूले कसरी मनाउनु भयो अथवा के भयो दसैँको सन्दर्भमा दसैँमा चाहिँ अरू जो हिन्दूवादीहरू उहाँ जो जसको चाड हो उहाँले दसैँलाई राम्रोसँग मनाउनु भयो भन्ने हामीलाई लाग्छ तर हामी चाहिँ दसैँको क्रममा चाहिँ कुनै भोज भत्ते कुनै पनि पार्टी नगरिकन हामी चाहिँ सङ्गठन विस्तारमा लाग्यौँ सङ्गठन तीव्र रूपमा विस्तार गऱ्यौँ अब यसरी चोट हातमा मेरो एकदम हातमा चोट पनि लाग्यो यसरी चोट लाग्यो है यसरी चाहिँ घुँडामा चोट लागेको छ यो क्रममा चाहिँ हामीले आज चोटहरू सहँदै हामीले चाहिँ तपाईँको चाहिँ भोक तिर्खा सहँदै देशैभरि चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ सबै हाम्रो सहकर्मी साथीहरूले चाहिँ कार्यक्रम गर्नुभयो र हामी पनि त्यो अनुसारले कार्यक्रम गऱ्यौँ हामीले सङ्गठन विस्तार गर्ने काम गऱ्यौँ तपाईँले यो चोट खाँदै यसरी हिँडिराख्नु भएको छ यो केका लागि र कसका लागि
यो चोट म पहिले कुरा भन्न चाहन्छु. मैले अस्ति एकजना त्यहाँ मेरो प्रशिक्षण कार्यक्रममा मैले भनेको छु, यदि मैले चुनावै जित्नु परेको भए म मेरो खोटाङ जिल्लामा गएर सङ्गठन विस्तार गर्थेँ होला. अब मलाई सांसद मन्त्री नै खानु परेको भए अथवा कुनै राज्यको चाहिँ एउटा चाहिँ पद खानु परेको भए सायद म एमाले काङ्ग्रेसमा जान्थेँ होला है. म यो किन चोट खाँदै, यो किन चाहिँ यस्तो चाहिँ अरूले चाहिँ चाड पर्व मनाइरहेको छ, हामी चाहिँ चाड पर्व नमनाए पनि घरमा रेस गर्नुको सट्टो चाहिँ हामी सङ्घर्ष गरिरहेका छौँ के को लागि भन्दाखेरि, यो देशमा समान समाज निर्माणको निम्ति र चाहिँ जसो जुन किसिमको आज हामी शोषण दमनमा छौँ, शोषितमा छौँ, त्यो शोषण दमनबाट चाहिँ मुक्ति पाएर चाहिँ सिङ्गो स्वाधीन राष्ट्र निर्माण गर्नको निम्ति मैले देखिनँ काहीँ पनि. अघि हजुर मैले भनिहालेँ हजुरलाई, म तपाईँको चाहिँ कुनै पनि पार्टीमा जान्थेँ होला क्या, राष्ट्रियताको यति साँच्चै देश विकास हुन्छ भन्ने विचारले चाहिँ अरू पार्टीहरू पनि राम्रो राम्रो नाराहरू छन्, भिजनहरू छन् होइन. तर म त्यहाँ किन गइनँ भन्दाखेरि, मैले आजसम्मको इतिहासकालमा कुनै पनि खस आर्यले चाहिँ अथवा चाहिँ आर्यले चाहिँ यो नेतृत्व गरेको पार्टीबाट चाहिँ देश स्वाधीन राष्ट्र निर्माण विकास नदेखेको कारणले गर्दाखेरि म मङ्गलेश्वर अग्रेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा चाहिँ प्रवेश गरेँ र यहाँ चाहिँ दिनरात हामी सङ्घर्ष क्रममा छौँ. यो कसका लागि? यो त एक नम्बर भन्दाखेरि यहाँको मूलवासी मङ्गोल प्लस सिङ्गो राष्ट्र निर्माणको लागि. यो दिल्ली सानीजीलाई चिन्नुहुन्छ तपाईँ? चिन्छु, उहाँको लेख एकदम मनपर्छ है. उहाँलाई चिन्नुहुन्छ? चिन्छु, लेख चाहिँ एकदम मनपर्छ. उहाँको तपाईँलाई पछिल्लो अपडेट के थाहा छ? अब भन्नुहोस् न, म त्यो त थाहा छैन. उहाँले कालो टिका लगाएको फोटो हाल्नु भएको थियो. सरी, हो छ त्यो कालो टिका लगाएको फोटो पनि उहाँले हाल्नु भएको छ. के प्लस अरूले हाम्रो चेलीहरूले कालो टिका लगाएर फोटो खिचेको, यो फोटो के को लागि, ए सरी कालो टिका के को लागि चाहिँ लगाएर चाहिँ फोटो खिचेको होला है, यो सही के गलत हो भनेर उहाँले एउटा ओपन लेख्नु भएको छ, पोस्ट गरेर चाहिँ एउटा लेख लेख्नु भएको छ. अनि त्यहाँ चाहिँ हजारभन्दा बढी कमेन्ट हाल्नु आएको छ क्या. मैले हेरेँ, थोरै हेऱ्यो अनि दिल निशान दाइले अब समान छ, उहाँले चाहिँ काहीँ न काहीँ ऐतिहासिक कुराहरू बुझ्नु भएको छ लाग्यो, मलाई खुसी लाग्यो. तपाईँ के भन्नुहुन्छ दिल निशानजीलाई? अब सत्य कुरोलाई चाहिँ अथवा चाहिँ कुनै पनि सत्य कुरोलाई चाहिँ आफ्नो थ्रो भएर आफ्नो पक्षबाट चाहिँ ओकल्छ, लेख्छ, बोल्छ, बाहिर निकाल्छ भने त्यो त समान गर्नुपर्ने कुरा हो नि. समान गर्छु म उहाँहरूलाई. उहाँले दसैँ माने कि मानेन त्यो त मलाई थाहा छैन, तर उहाँले दसैँ मान्ने सही हो कि गलत हो कि भन्ने विषयमा चाहिँ केही उहाँको लेखहरू बाहिर आए होइन. हाम्रो पुर्खाहरूलाई मारेको कारणले गर्दाखेरि अथवा चाहिँ यहाँको चाहिँ साकेलामा चाहिँ बाहुनहरू कोहीले चाहिँ राष्ट्रिय चार नभनेर बाहुनहरूले चार नबनाइदिने अनि लोसरमा नबनाइदिएको कारणले गर्दाखेरि सायद दसैँ विरोध गरेको हो कि भन्ने खालको उहाँको विचार थियो. त्यसमा मैले सम्मान गरेँ उहाँलाई. सम्मान गर्नुपर्ने ठाउँमा सम्मान गर्नुपर्छ. त्यसो भने के दिल निशानी पनि अब युमेनो डिजिजमा आउने सङ्केत हो कि? त्यो त समय र परिस्थितिले बताउँछ. अहिले दिल निशानी मात्रै होइन, ठुला ठुला यहाँको चाहिँ बौद्धिक वर्गका राजनीतिक दलका विभिन्न पार्टी सङ्गठनका मान्छे आज चाहिँ साँच्ची नै अबको अन्तिम लडाइँ भनेको चाहिँ डाक्टर गोपाल गुरुङले उठाएका सङ्गठन रहेछ भनेर चाहिँ किसिमको चाहिँ उहाँले चाहिँ अप्रत्यक्ष तरिकाले कसैले अप्रत्यक्ष तरिकाले चाहिँ त्यो आफ्नो भानहरू चाहिँ आफ्नो विचारहरू त अहिले सामाजिक सञ्जालमा आफ्नो कार्यक्रममा प्रस्तुत गरिराख्नु भएको छ नि त. म पनि त्यतिकै आएको होइन डाक्टर गोपाल गुरुङमा होइन, हिजो म राष्ट्रवादी केन्द्रमा थिएँ, बा डाक्टर बाबुराम भट्टराईसँग नयाँ शक्तिमा जान सक्थेँ, म उहाँहरूसँग बसेँ, विवेकशील दलसँग बसेँ, साझा पार्टीको चाहिँ मुद्दाहरू हेरेँ, उहाँको चाहिँ योजनाहरू हेरेँ, सबैको हेरेँ त म त अन्तिममा थकित भएर चाहिँ अब यो सिङ्गो देश कसरी निर्माण गर्न सकिन्छ, कि त आफ्नो विचारले पार्टी खोल्नु पऱ्यो, कि त कसैको विचारमा चाहिँ गएर चाहिँ गोलबद्ध गरेर चाहिँ अघि बढ्नुपर्छ पर्छ भन्ने म चाहिँ त्यो विचारले अगाडि बढ्दै गर्दाखेरि चाहिँ डाक्टर गोपाल गुरुङको चाहिँ विचार हेर्ने सिङ्गो मेरो जुन म भित्र छ नि एउटा देश निर्माणको लागि के आवश्यक पर्छ, कुन कुन क्रान्तिको आवश्यक छ भनेर चाहिँ मैले हेर्ने बित्तिकै ओ यो चाहिँ ठिक रहेछ भनेर म चाहिँ छानिएर चाहिँ सङ्गठनमा आएको भन्दा. त्यसो भने तपाईँ डक्टर बाबुराम भट्टराईको पार्टीमा गएको, नयाँ शक्ति पार्टीमा गएको भए वा के हुन्थ्यो होला अहिले, किनभने उहाँहरू त अब कहाँ कहाँ डुल्दै हिँड्नु भइरहेको छ. होइन यस्तो छ, बाबुराम भट्टराईको सङ्गठनमा नबोलाएको नबोलाएकै हो, डक्टर साहब त बोलाउनु भएकै हो होइन, तर किन गएन भन्ने प्रश्न कुरा कि. अब त्यहाँ गएको भए त अहिले त हामी त न यता नउता भइन्थ्यो नि. तर मैले के बुझेको थिएँ भने नि, जब मलाई एउटा मेरो जीवनमा राजनीतिक घात भएको छ क्या, त्यो राजनीतिक घात हुने बित्तिकै मैले 6 महिना चाहिँ अध्ययन गरेँ,
छ महिना चाहिँ लामो अध्ययन गरेँ क्या. कुन बाटीबाट तपाईँलाई राजनीतिक हात मलाई अब त्यो अहिले नभनौँ होइन, त्यो म त्यतिर जाँदिनँ. फेरि भोलि त्योपट्टिको साथीहरू रुष्ट हुनु होला. त्यहाँ तपाईँको चाहिँ मैले छ पाँच वर्ष सङ्घर्ष गरेँ. सङ्घर्ष गर्ने क्रम कति पाँच वर्ष फाइभ वर्ष. म त सानै भएर परिवर्तन चाहने मान्छे, म त नौ वर्ष भएर नौ दस एघार वर्ष बिजनेस व्यापार लागेको मान्छे, म एकदमै सङ्घर्षशील मान्छे, म किसानको छोरो एकदमै सङ्घर्षशील, परिवर्तन हुनुपर्छ भन्ने मान्छे, चाहने मान्छे. त्यसै क्रममा मैले लामो समय त्यहाँ सङ्घर्ष गरेँ. मेरो चाहिँ आर्थिक कुराहरू सकेँ होला, मेरो चाहिँ एउटा चाहिँ अमूल्य समय. म त सङ्घर्षशील मान्छे, जहिले पनि परिवर्तन चाहने मान्छे, परिवर्तन गर्न चाहने मान्छेलाई चाहिँ नि एक घन्टा समय भनेको त्यो करोडौँ तपाईँको चाहिँ रुपियाँ भन्दा चाहिँ बढी महत्त्वपूर्ण हुँदो रहेछ क्या. त्यो म आफैले महसुस गरेको कुरा. तर मेरो पाँच वर्षको समयमा ठुलो ढोका भयो मलाई. त्यस पछाडि मैले लामो छ महिना भनेको त्यो नटजो क्या. मैले भने नि एक घन्टा समय भने करोडौँ मूल्य भने चाहिँ तपाईँको त्यो छ महिना मैले चाहिँ एकदम शान्त तरिकाले बसेर अध्ययन गरेँ. त्यो अध्ययन गर्ने क्रममा चाहिँ मैले कहीँ पनि भेटाइनँ बाबुराम भट्टराईको कुराहरू. उनले के भन्यो भने फर्स्टचोटि बाबुराम भट्टराईले चाहिँ नयाँ शक्ति पार्टी खोल्नुपर्छ भन्दै गर्दाखेरि यहाँ तपाईँको नयाँ बजार त्यहाँ नेवारी पार्टी प्यालेज छ, नाम त एकदम मैले बिर्सेँ. त्यही पार्टी प्यालेज चाहिँ हामी बसिआएको थियौँ क्या होइन. अनि सबै राजनीतिक क्रान्तिहरू भए, अब यो देश सिङ्गो राष्ट्र निर्माणको लागि चाहिँ आर्थिक क्रान्तिको आवश्यक पर्छ, त्यसैले चाहिँ नयाँ शक्ति निर्माण भनेर त्यति अब त्यसरी चाहिँ उहाँहरू अगाडि बढ्नुभयो. तर मलाई लाग्छ यो देशमा अझै पनि राजनीतिक क्रान्ति सकिएको छैन. अनि त्यसो भने तपाईँले नाम लिनुभयो, नयाँ शक्ति लिनुभयो, त्यसपछि विवेकशील साझा सबै तपाईँलाई चाहिँ पार्टीहरूसँग बसेँ. तपाईँलाई चाहिँ यसमा चाहिँ एनालाइसिस गर्दाखेरि बेस्ट वान अथवा कुनै पनि भेटिनँ अनि विचार ठिक छ, नारा ठिक छ, त्यो भित्र भएको चाहिँ उहाँ विवेकशील. तपाईँलाई कस्तो लाग्यो विवेकशीलको? यस्तो छ विवेकशीलमा मैले भने नि विचार सबै ठिक छ क्या. सम्मान तपाईँको चाहिँ गर्नुपर्ने भने चाहिँ नाराहरू छ, विचारहरू छ, तर त्यो विचार लागू गर्ने मान्छे छैन क्या. त्यहाँ छैन इम्प्लिमेन्ट गर्ने कोही छैन. छैन छन् को छ भन्दाखेरि भोलिको धोका दिने जान् धोका दिन्छन् क्या. त्यहाँबाट कहीँबाट मैले सत्यता नभेटेर म चाहिँ म थाकेर बसेको होला. अनि मैले अन्तिममा के सोचेँ, अब कि त म एउटा चाहिँ आफै युवावर्गको चाहिँ एउटा चाहिँ पार्टी खोज्छु, कि त कोहीसँग मिल्ने मेरो विचार मिल्ने भेटेन म त्यतिर जान्छु भनेर बसेको बेला चाहिँ डाक्टर गोपाल गुरुङ सङ्गठन भेटेँ. अनि यताबाट अगाडि बढ्दैछु. अब अघि हामी दिल निशानीसँग थियौँ होइन, हजुर कुरा. अब दिल निशानी र तपाईँहरूको ऊहरू एउटै पर्छ होइन, दिल निशानी र तपाईँहरूको चाहिँ एउटा वर्ग समूह एउटै पर्छ, मगर समुदाय म राई समुदाय. त्यो कारणले तपाईँहरू मूलवासी कि जनजाति अथवा चाहिँ आदिवासी के हो स्पष्ट पारेर त्यसपछि दिल निशानीले तपाईँहरूलाई समर्थन गरेको र तपाईँहरूको विचारधारा मिल्न गएको चाहिँ यो अलिकति स्पष्ट पारिदिनुहोस्। यस्तो छ, यो जनजाति आदिवासी मूलवासी भन्ने शब्दमा नेपालमा ठुलो राजनीति भइरहेछ. एक नम्बरमा त जनजाति आदिवासी हो भनेर यहाँको मूलवासीलाई झुकाए, हामी झुक्यौँ. र अर्को नम्बरमा अलिकति जनजाति आदिवासीको विरोध गर्ने मान्छेले उग्र तरिकाले विरोध गरिदिए क्या. यो कुरा चाहिँ एकदमै सुन्दर बुढीलाई चाहिँ सबैले मनन गर्दिनँ, म विनम्र अनुरोध गर्न चाहन्छु. म गहन विषयमा प्रवेश गरेको छु अहिले. जनजाति आदिवासी मूलवासी यो तिनवटा शब्द मैले नेपालमा ठुलो घमासान फाइटर परिरहेको छ. यो चाहिँ अहिले चाहिँ के भन्छ माथिल्लो लेभलको चाहिँ बौद्धिक वर्गदेखि लिएर चाहिँ तल्लो लेभलको किसान वर्गसम्म चाहिँ अहिले चाहिँ यो चाहिँ एकदम झगडाको पक्ष भइरहेको छ. यो चाहिँ एकदम युद्धको एउटा चाहिँ ठाउँ बनिरहेको छ. जस्तै डाक्टर गोपाल गुरुङ सङ्गठनले हिजो चाहिँ जनजाति आदिवासी अन्तर्राष्ट्रिय ठग जमात हो भनेर चाहिँ आज भन्नुभयो. यस कुरामा चाहिँ हाम्रो ठुलो आपत्ति छ भनेर चाहिँ केही हाम्रो चाहिँ अरू पार्टीका चाहिँ सङ्गठनका साथीहरूले भन्नुहुन्छ क्या. क्युङ राइजिङले पनि भन्नुभएको थियो क्या, क्युङ ह्याङ राइजीले. राइजीको त मैले अस्ति भन्छ क्या, राईजी तपाईँहरूलाई चाहिँ तपाईँहरूले क्युङ राई अनि डाक्टर चन्द्रकुमार शेर्मा अनि तपाईँको दुई चारजना जो मङ्गोल विरोधी छ यिनीहरू भनेको अराष्ट्र तत्त्वबाट परिचालित हुन्, यिनीहरूलाई चाहिँ हामी कालो मुसुल लगाएर चाहिँ चप्पलले हान्दै रोड घुमाउँछु. मैले आज किवाङ दाईले भनिसकेको छु, त उहाँलाई प्रत्यक्ष उहाँलाई कुरा मैले भने उहाँलाई होइन किवाङ दाईले म डराउँदिनँ, म त म फाइटर हो, म देशको लागि समर्पित भएको युवा हो, म मर्नको लागि पछि पर्दिनँ. कसैले गोली ठोक्छ भने सिधा अगाडिबाट ठोकुन्, तर यो देश त्यस पछाडिको चाहिँ फेरि होइन परिणाम पनि के आउँछ त्यो पनि बुझ्नुपर्छ. त्यही कुरा त सबैले बुझ्छन् होला. र अर्को कुरामा के हुन्छ भने किवाङ दाले पनि त्यो भन्छ कि उहाँको कुरै नगरौँ. र जनजाति आदिवासी भनेपछि पनि तिनवटा कुरामा भन्न चाहन्छु. एक नम्बरमा जनजाति आदिवासी भनेको चाहिँ तपाईँको 2058 सालमा राज दरबारबाट चाहिँ तपाईँको चाहिँ आदिवासी कुराहरू आए र जनजातीय कुराहरू तपाईँको चाहिँ एमाले चाहिँ स्थापना गरे होइन. र तपाईँको जनजाति आदिवासी मूलवासी यो तिनवटा कुरामा चाहिँ घोर विरोध चाहिँ युद्ध चलिरहेछ. के भन्दाखेरि जनजाति भनेको पनि आदिवासी भनेको पनि मूलवासी भनेको मान्छे त एउटै हो होइन. मलाई काले भन्नु सेते भन्नु गोरे भन्नु म आर्य नारायण हो क्या, मेरो नाम जसीको हुन् क्या होइन.
होइन जसको म त म आर्यन म आफै हो नि त्यस्तै जनजाति आदिवासी जो जो भए पनि मान्छे एउटै हो त्यही भएर जनजाति आदिवासी मूलवासीमा त्यति फाइटिङ गर्नुपर्ने हामीलाई लाग्दैन र अर्को नम्बरमा फाइटिङ कहाँनिर छ यहाँनिर भन्दाखेरि म तपाईँलाई भन्छु माथिबाट राज्य तहबाट यहाँको मूलवासीहरू मूलवासी हुन् भूमिपुत्र हुन् यहाँका यहाँको भूमिपुत्र भन्ने बित्तिकै उनीहरूले शासन सत्ता छोड्नुपर्छ आदिवासीहरूले छोड्नुपर्छ परवासीहरूले यो कुनै पनि देशका मूलवासीहरूको चाहिँ राज्य चलाउने उनीहरूको हक अधिकार हुन्छ क्या त्यही भएर संविधानमा खसारे लेखेपछि त हामीले मूलवासी मङ्गोल लेखिदिए त यिनीहरूले चाहिँ राज्य सत्ता छोड्नुपर्छ त्यो त अटोमेटिकली छोड्नुपर्छ होइन त्यो भएर के छ भन्दाखेरि हामीले जनजाति आदिवासी राज्यको चाहिँ एउटा संयन्त्रबाट बनाइदिए अनि त्यो बनाइदिएपछि सारा राज्यका ठुल्ठुला मिडियाहरूले जनजाति आदिवासी राय लिम्बू तामाङ मर कोचे मेचे धिमाल यिनीहरू भन्दे अनि दलित तपाईँको चाहिँ कामी दमाई सरी विश्वकर्मा भनौँ कामी दमाई सार्की तपाईँको चाहिँ थर तराईको चाहिँ सदा दास मुसर थुप्रै हुन्छ क्या उहाँहरू उहाँहरूले चाहिँ तपाईँको दलित बनाइदिए अनि यो बनाउने कुरामा चाहिँ राज्यले नै के भन्छ विभिन्न कुटनीतिक हिसाबले जनजाति आदिवासी परीक्षण बनाइदिए परीक्षित बनाइदिए अनि त्यसमा दुई चारजना जो बुझेको बौद्धिक वर्ग व्यक्तिहरूले हो हामी जनजाति आदिवासी भनेर चाहिँ स्वीकार दिए र त्यहाँका केही पक्षहरू तपाईँको चाहिँ जनजाति आदिवासीको अन्तर्राष्ट्रिय र मूलवासीको नाउँमा पैसा आए त्यो मूलवासीको नाउँ चाहिँ जनजाति आदिवासी परिष्ठानले खाइदियो क्या अब त्यति बेला कम्तीमा चाहिँ के भन्नु सक्नु पर्थ्यो भन्दाखेरि हामी जनजाति आदिवासी होइनौँ मूलवासी हौँ मूलवासीमा आएको पैसा मूलवासी भनेर देऊ न त मूलवासी प्रतिष्ठान चलाउनु देऊ न त भने चाहिँ जनजाति आदिवासीको चाहिँ सङ्गठन केही बौद्धिक वर्गले त्यो चलाउनु पर्ने त्यो चलाइदिनु पर्ने त्यो गल्ती भयो र राज्य तहबाट चाहिँ आज के बनाइदियो भन्दाखेरि तल्लो तहको चाहिँ अघि मैले भने नि किसान वर्गका एउटा चाहिँ भनौँ न होइन सिम्पल होइन सिम्पल अथवा चाहिँ साधारण नभन्नु पर्ने साधारण पनि एकदमै चाहिँ अब असभ्य शब्द हो क्या के भन्ने होइन यो साधारण तल्लो तहको चाहिँ जनताहरूले के भयो भन्दाखेरि आम मानिसहरूले के भन्दाखेरि जनजाति आदिवासी भने त मूल राई लिम्बू तामाङ र कोचे मेचे भने माथिर पराइदिए त्यो कुरा तल स्वीकार दिए क्या अनि उहाँहरू आज भरममा पर्नुभयो तर जो बुझ्ने बौद्धिक वर्ग छ नि त्यो बौद्धिक वर्गले जनजाति आदिवासीलाई चाहिँ प्रतिकार गर्नुपर्छ त्यो प्रतिकार गर्नु भएन अनि डाक्टर गोपाल गुरुङले चाहिँ प्रतिकार गर्ने क्रममा चाहिँ जनजाति आदिवासी भनेको अन्तर्राष्ट्रिय ठगमाट भनिदिनु ठग जमात भनिदिनु भयो अब त्यो केही व्यक्तिले जमातले चाहिँ त्यो खाइदिए मूलवासीको नाउँमा आदिवासी जनजातिको नाउँमा खाइदिए है त्यो भएको हुनाले बिचमा चाहिँ फाइटिङ भएर आएको हो तर जनजाति आदिवासी मूलवासी हुने मान्छे चाहिँ एउटै हो तर त्यो वास्तविक नाम भने जस्तो कि मैले अनि मलाई होइन मलाई चाहिँ के भन्छ अजय भनौँ विजय भनौँ आर्यन भनौँ जे भनौँ तर म विजय भने पनि जो भने म त आर्यन त आएन हो नि होइन त्यस्तै तपाईँको चाहिँ मूलवासी भनेको मूलवासी हो मूलवासीको चाहिँ यहाँको चाहिँ अधिकांश खस आर्य भएको सबै मूलवासीहरू हुन् त्यसमा कसैले झगडा गर्नुपर्ने पक्ष छैन मूलवासी भन्नाले यो सबै परे जस्तै थाई के अरे थारू परे सब यिनीहरू मूलवासी पऱ्यो तर उनीहरू चाहिँ जनजाति होइन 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 जनजाति होइन ए मूलवासी झुक्काको ए मूलवासी एकजना हाम्रो सभासद के चौधरी हुन्छ नि गङ्गा चौधरीले चाहिँ सभासद सांसद गङ्गा चौधरीले चाहिँ म उहाँलाई सल्ट गर्न चाहन्छु किनभने यस्तो बौद्धिक वर्ग भएपछि नि आफू जुन सक्षम ठाउँमा बसेपछि हाम्रो समुदायलाई सही कुरा सिकाउने हो क्या तर हाम्रो समुदायले कति कुराहरू त्यो सही कुरा सिकाइदिनु भएन त्यो चाहिँ गलत हो क्या जस्तै सांसद गङ्गा चौधरीले चाहिँ यहाँको चाहिँ तराईका चाहिँ थारूहरू भनेको त भूमिपुत्र हुन् भूमिपुत्र भने त मूलवासी हुन् क्या अनि उहाँले मूलवासी भन्नुभएको छ उहाँलाई म सल्ट गर्न चाहन्छु उहाँ त एकदमै देशभक्ति पनि देशभक्ति हो जस्तै उसको भोलि गएर जस्तै हामीले सम्मान गर्नुपर्ने ठाउँमा उहाँ जस्तो व्यक्तिलाई सम्मान गर्छ म आफ्नो मन तन्देखि आखिरीमा चाहिँ सबै सम्पूर्ण सबैको चाहिँ यो देश बनाउने एउटा अभियान त हो नि राष्ट्रवादीले कता हुनु पऱ्यो हो जस्तै सत्य कुरा बोल्नु पऱ्यो क्या जस्तै म केही कुरा पनि म बाँकी राख्दिनँ मलाई मैले भने नि म यो जीवनलाई समर्पण गरेको देशको लागि मैले चाहिँ अब व्यापार व्यवसाय गरेर सारा कुरा चाहिँ गरेको भए म उद्योगपति बन्छु अझै पनि छ बन्नु सक्छु सक्षम छु युवा नै हुनुहुन्छ युवा छु होइन उमेर त नभनौँ अब यङ छु होइन अझै मेरो चाहिँ 50 वर्ष चाहिँ म तन्दुरुस्त भएर 40 वर्ष काम गर्न सक्छु होइन तर किन भन्दाखेरि मैले देखेँ क्या म बाँचेर मात्रै हुँदैन क्या म जस्तो सयौँ मान्छेहरू म जस्तो सबै मान्छे जस्तो भएर बाँच्नु पाउनुपर्छ अझै पनि गाउँ गाउँमा यो जनजातिहरू मूलवासीहरू एकदम पिछडिएको छ है एकदम होइन म त प्रत्यक्ष भोगिनँ म त्यतिकै गरेँ होइन तपाईँको भिडियोहरू हेर्छु जहाँ चाहिँ गाउँ गाउँमा त अत्यन्तै हाम्रो युवाहरू अति ए बाबा अति पीडादायी क्या म त उनीहरूको मन मस्तिष्क मस्तिष्क गएर उनीहरूसँग खेलेर चाहिँ बसिया छु खरको झुपडीमा कस्तो चाहिँ जीवन छ खरको झुपडी त्यो छोडिदिउँ न त्यो त खरको झुपडी बनाएर उसको चाहिँ सान्दर्भिक तरिकाले जीवन जिनु पाए त हुन्थ्यो नि मित्र है
ऊ यति पीडादायी छ म तपाईँलाई भन्छु क्या. त्यहीँनिर तपाईँको चाहिँ खस आर्य त्यो आर्यहरूको चाहिँ जमिन तपाईँको चाहिँ नम्बरी छ, उहीसँग जोडेको जमिन सुकुम्बासी छ होइन ओइलेनी छ, यो त अति तपाईँको त्यो ऊ नि. अनि उसले राम्रो पढ्नु पाएको छैन, चार घन्टा पाँच घन्टा तपाईँको यहाँ केपिओले के भन्छ, सरर रेलै दिन्छु फटा, त्यस्तो फटाकुटा गर्नु मिल्छ भने जनताले बुझोस् एकदिन, मेरो जनताले बुझोस् कि लगेर छ भने के अब के भन्छ जनता घर घरमा ग्यासको पाइप होइन, गाउँघरतिर चाहिँ के विम लाउँछ भने यो पार पारमा चाहिँ गाडी ल्याउनु गाह्रो हुन्छ है, गाडी ल्याउनु गाह्रो हुन्छ, अनि यहाँ चाहिँ केबल कार भन्छ क्या. केबल कार हामीले चाहेको होइन क्या, मैले बार बार भन्ने कुरा गर्छु नि, उसले उत्पादन गरेको स्रोत साधन एक नम्बरमा बजार व्यवस्थापन गरिदिनु पऱ्यो, अर्को नम्बरमा हामीलाई यो रेल चाहिएको होइन क्या, कम्तीमा पक्की रोड अहिले विकासको पनि क्रम हुन्छ नि होइन, जे कुरा मेरो विकास हुन्छ चरमबद्ध रूपमा हुन्छ क्या. जस्तै पुलमा आउनुपर्ने ठाउँमा चाहिँ होइन, खोलामा तपाईँको देशको एउटा आधारहरू होला. जस्तै म तपाईँलाई भन्छु यो ब्याग तपाईँको ब्याग बनाउन विभिन्न यसो चरम्बहरू छ नि त होइन, जस्तै म त्यो चरमबद्ध रूपमा विकास पनि हुन्छ क्या. विकासको पूर्वाधारहरू छैन भने पहिला यातायात होइन, अनि तपाईँको चाहिँ त्यो सञ्चार हो क्या नि त. विकासको पहिलो प्राथमिकता कहाँ दिनुपर्छ यातायात, त्यो यातायात मात्रै राम्रोसँग रोटो मात्रै बनाइदिएको भने पनि चार घन्टा पाँच घन्टा गएर मान्छे आज हिँडेर पढ्नुपर्छ, अब त्यो गाडीमा सरर जान्थ्यो होला पढ्थ्यो होला, अनि तपाईँको चाहिँ त्यसरी चाहिँ आफूले उत्पादन गरेको चिजहरू बजार व्यवस्थापन गर्दै गए उसको आर्थिक उन्नति हुन्थ्यो अनि उसले राम्रो शिक्षा पाउँथे. आनन्द धेरै छ नि आनन्दजी, जस्तो मैले आनन्द राम पौडेलजीसँग चाहिँ इन्टरभ्यू लिएको थिएँ, त्यो चाहिँ मैले हाम्रो तपाईँले चाहिँ एक दिन अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ. उहाँले भन्नुभएको थियो यो ब्राह्मणहरू अत्यन्तै चलाक होइन चतुर, अनि त्यो चाहिँ षड्यन्त्रकारी, अनि उहाँ चाहिँ फेरि पण्डितको छोरा है, अत्यन्तै खुङ्खार पण्डितको छोरा आनन्द राम पौडेलले, उहाँले चाहिँ हाम्रो समुदायले चाहिँ डिजास्टर गर्यो यो देशलाई होइन, हाम्रो एकदमै चलाक चतुर भनेर चाहिँ भन्नुभएको थियो कि के जनजातिहरू यी एकदमै सोझो त्यसपछि लालच नगर्ने भएको हुनाले यति पिछडिएको हो तपाईँ गाउँ गाउँ हिँड्नु भएको छ कि. त्यस्तो होइन, त्यो कति कुराहरूमा केही पर्सेन्ट जायज पनि हुनसक्छ तर त्यो होइन. एक नम्बर म भन्न चाहन्छु त्यो चतुर मान्छे कसरी बन्छ भन्ने कुरा हो क्या. चतुर बन्नले पहिला बुझ्नुपर्छ क्या, बुझ्नको लागि त बुझ्ने भाषाबाट पढ्नु पाउनुपर्छ, बुझ्नु पऱ्यो नि त जे कुरा चतुर बनेर बुझ्नु पऱ्यो भने तपाईँलाई मैले छकाउनु लागि तपाईँको चाहिँ भाषा बुझ्नु पऱ्यो, तपाईँको कमजोरी पत्ता लगाउनु पऱ्यो, तपाईँको चाहिँ सम्पूर्ण कुरा पत्ता लगाउनु पऱ्यो. हो हाम्रा मान्छेहरू दायान्ती छन्, हिजो दायान्ती भएर त विदेशबाट चाहिँ मुसलमानहरूले आर्यलाई खेदाउँदा ल्याउँदाखेरि त वासस्थान देख्यो भने त नदेखेको त होइन नि होइन. तपाईँलाई आज म दुई चार कुरा घोषणा गर्छु, गम्भीर गम्भीर कुरा है. जस्तै तपाईँको हाम्रो समुदायलाई वासस्थान नदेखेर देख्यो हो क्या, र अर्को नम्बरमा हाम्रो मान्छे समुदाय किन पछि पऱ्यो भन्ने कुरा एकदमै खोन्तलसको विषयको कुरा हो क्या. किन पऱ्यो भन्दाखेरि एक नम्बरमा हामी हो लोभी हुँदैनौँ, लालची हुँदैनौँ, हामी कहिले पनि लोभ गर्दैनौँ. कुलमान घिसिङले चाहिँ छ के भन्छ, उहाँले त विद्युत प्राधिकरणको प्रमुख हुने बित्तिकै तिन महिना समथिङ होइन, छोटो समय उहाँले त देश उज्यालो बनाइदिनु भयो नि त, लोड सेडिङ हटाइदिनु भयो नि त. उहाँले त्यो चाहिँ छ महिना लोड सेडिङ गरिदिएर चाहिँ छ महिनापछि पनि त राम्रो काम गरिदिएको, छ महिना चाहिँ पैसा कमाउनु भएको भए उहाँले दुई चार अरब पैसा कमाउनुहुन्थ्यो क्या होइन. धेरै सम्भावना थियो, अँ सम्भावना थियो क्या, दुई चार करोड अरब पैसा कमाउनुहुन्थ्यो क्या. त्यो त सिम्पल कुरा हो, त्यो हामीले देखेका पनि छौँ. विद्युत चाहिँ तपाईँ बेच्दिएको भयो अन्त अन्त ठाउँमा है, त्यही भएर हामीसँग लोभ लाग्छ त पक्कै पनि छैन. र अर्को नम्बर बाहुनहरू किन चतुर बने भन्दाखेरि उनीहरूले एक नम्बर चतुर बनेको विभिन्न कारण हुन्छ. एक नम्बर उनीहरू चाहिँ बाहिर विदेशहरू चाहिँ घुम्थे गर्दै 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 उनीहरू चतुर भए. अर्को नम्बरमा चाहिँ चतुर भएर मात्रै भएन नि, चतुर गलत काम गर्ने एक दिन त गलत गलत गर्ने एक दिन त असत्यको त अन्त्य हुन्छ नि. त्यो चाहिँ बाहुनहरू ठुलो गल्ती गरेँ क्या. चतुर थिए तर चतुर पनि पोजिटिभ कुरामा चतुर हुनु पऱ्यो क्या. तपाईँलाई मैले अगाडि बनाउनु चतुर हुनु पऱ्यो कि होइन, तपाईँले मैले खसाउनलाई चाहिँ चतुर हुनु पऱ्यो. तपाईँले अगाडि बढाउनको लागि म चतुर भए भए त्यो बेटर हुन्छ, तर त्यो फ्युचरसम्म ठिक छ भविष्यसम्म ठिक छ. जस्तै यहाँ के गर्यो भन्दाखेरि बाहुनहरू चतुर भए म मान्छु ल मानौँ, तर उनीहरूले चाहिँ उद्योग धन्दा खोलिदिने, सारा विकास गरिदिने, यहाँका चाहिँ खनिजहरू प्रशोधन गरिदिने, प्रयोग मुलाइदिने, अनि सम्पूर्ण युवालाई रोजगार दिने, आर्थिक प्रशस्तै मात्रामा दिने, सबैलाई रोजगार दिएको थिएँ. बाहुनको पछाडि को बोल्थ्यो, बाहुनको विरोध बोल्दैन थियो नि त, कसैले कसैले बाहुनको विरोध बोल्दैन थियो, बोल्थ्यो बोल्दैन थियो. त्यही भएर चाहिँ सही कुरोमा चतुर हुनु पऱ्यो क्या. र अर्को कुरो अब तपाईँको चतुर एक नम्बर शिक्षाले मान्छे भन्छ कि मैले बुझ्नुपर्छ भने, अब यहाँ खस भाषा जबरजस्ती शिक्षा पुऱ्यायो, अब हिमालमा बस्ने शेर्पाको छोरालाई जहिले पनि खस भाषा बोल्नु जान्दैन होइन, कतिले जान्दैन. जस्तै हिजो बाहुनहरू के भन्थे, खान्छ भन्थे, खान्छ भन्थे,
खान खान्छ त खान्छन् भने अहिले खान्छे भन्छ होइन, हामी भर्खर खान्छ भने सिक्दैछौँ, अझै पनि मेरो टङ छ अरे हेर्नु न, म आज स्पष्ट खस भएर भाषा बोल्दाखेरि काहीँ न काहीँ मेरो टङ्क्सहरू उहाँको जति खसहरू जति स्पष्ट बाहुनहरू जति स्पष्ट आउँदैन क्या, किन आउँदैन भन्दाखेरि मसँग त मातृभाषा छ नि त। विज्ञानले के भन्छ भन्दाखेरि हरेक वंशजमा वंशानुगुण हुन्छ भन्छ, मेरो वंशज भनेकै मेरो राई भाषा हो। तिन नम्बर प्रदेशमा चाहिँ अब बाहुनहरू म कसरी पछि पर्छ म भनिदिउँ, तिन नम्बर प्रदेशमा नेवार र चाहिँ तामाङको चाहिँ बाहुल्यता छ, यहाँ चाहिँ तामाङ र नेवारको भाषाबाट चाहिँ शिक्षा लागू गरौँ त, त्यो तामाङको भाषा सिक्नलाई कति 52 कति वर्ष लाग्छ 10 वर्ष लाग्छ क्या, अनि फेरि 10 वर्षमा त्यो भाषा फेरि फरक त्यो डिफ्रेन्ट हुँदै जान्छ क्या, टङ्सहरू बिग्रिँदै जान्छ अथवा विकास हुँदै जान्छ अपभ्रंश हुँदै जान्छ, अनि त्यो क्रममा त फेरि 10 वर्षमा त्यो 52 सिक्दै त तामाङले अर्कै भाषा सिकिसकेका हुन्छ, अनि 10 वर्षमा तामाङको छोरा सिडिओ भन्छ, नेवारको छोरा सिडिओ भन्छ, कोही मन्त्री भन्छ, सांसद भन्छ, अनि यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि तामाङहरू चतुर हुँदै जान्छ, नेवारहरू चतुर हुँदै जान्छ, अधिकांश यहाँ मूलवासी मङ्गल भाषामा पुरा यहाँ चतुर हुँदै जान्छ यिनीहरू, तर यहाँको बाहुनहरू के पछि पर्छ क्या, यसरी बुझ्नु पऱ्यो नि त, यसरी चाहिँ पछि पर्न सक्छ उनीहरू त्यो छ। र अर्को नम्बरमा बाहुन परेर चतुर बन्यो इमान्दारी बनेन क्या, इमान्दारी बन्नु पर्थ्यो है, इमान्दारी भएन, यहाँको तामाङ विकास गर्नुको क्रममा चाहिँ यहाँ विकास गर्नुपर्ने ठाउँमा चाहिँ उनीहरूले तामाङले के खाँदैछ, तामाङ कुन कुन सांसद मन्त्रीबाट अघि बढ्दैछ, कुन कुन पलले प्रधानमन्त्री खान खोज्दैछ, कुन कुनले सिडिओ खान खोज्दैछ, यिनीहरूलाई कहाँ कहाँबाट झार्ने, के खाँदैछ, के गर्दैछ भने यिनीहरूले चाहिँ झार्नु खोज्ने क्या। त्यही भएर म त यो सिङ्गो हाम्रो समुदायको पीडा मैले बुझिएको छु क्या, अति पीडादायी छ क्या, म तपाईँलाई अघि पीडा कुरा गर्नुभयो नेपालमा छँदैछ क्या, तर 16 वर्षको ठिट्टीलाई विदेशमा मुसलमानले चाहिँ रेप गर्दैछ नि, तपाईँको मन दुख्दैन, यो सारा नेपालीको मन दुख्दैन भने त 16 वर्षको मेरो चेलीलाई विदेशीले आज आफ्नो चाहिँ घरमा काम गर्नलाई नै त्यहाँ रेप गर्दैछ, आफ्नो सयौँ हजारौँ 60 लाख युवाहरू विदेश हुन्छन् कि त्यसले खानु पाएको छैन, के यो देश गरिब भएर हो त, होइन नि त, यहाँ त बाहुन चतुर गलत किसिमको चतुर भएर नि त, त्यो सही किसिमले भइदिएको भए त देश विकास हुन्थ्यो नि त। तर म भन्छु यति जीवनमा मेरो जीवनकालमा नि म कुनै राज्यको चाहिँ एउटा पद प्राप्त गरेँ भने त्यो ठाउँमा पुगेँ भने मेरो चाहिँ मूलवासीहरूले यो सिङ्गो देशको जनताले मलाई पुर्याउनु भयो भने म यस्तो म भन्छु नि म बरु जीवनमा कुनै पनि तपाईँको ठुलो मसँग त्यस्तो चाहिँ ऊ छैन क्या, चाहना छैन, एउटा सिङ्गो तर देशमा कुनै न कुनै माध्यमबाट चाहिँ मेरो बलबुताले भने चाहिँ म परिवर्तन चाहिँ लिएर छार्छु जनजातिको लागि, जनजातिको मात्रै होइन सबैको लागि, सबैको लागि। तर मैले किन चाहिँ त्यो मूलवासीको नारा किन उठाएँ, यो सङ्गठन किन आएँ भने त मैले अघि भने नि इमान्दारी चतुर बाहुन भेटिनँ क्या, चतुर भने गलतको लागि चतुर बाहुन भेटेको कारणले गर्दाखेरि मात्रै म त यतापट्टि यो बाटो रोज्नु पऱ्यो, तर म त सिङ्गो राष्ट्रवादी हो। भनेपछि तपाईँ त्यसो हो भने तपाईँ यदि तपाईँ शक्तिशाली हुनुभयो भने हजुर होइन तपाईँ युवा जो होइन गर्छु म यो तपाईँको मिडियामा यो राख्नुहोस्, भोलि यो तपाईँको चाहिँ के भन्छ प्रमाणको लागि पनि राख्नुहोस्, म राज्यको कुनै पनि भ्रष्टाचार गर्दिनँ, म तलब खान्छु हो खानुपर्छ, त्यो म कति मान्छे अत्याधिक फेरि त्यो चाहिँ राष्ट्रवादी अचाहिँदो भन्छ क्या, त्यो चाहिँ राष्ट्रवादी तपाईँले चाहिँ पारिश्रमिक त पाउनु पऱ्यो नि, पाउनु पऱ्यो त्यो त म पाउँछु, गर्दाखेरि खानु पऱ्यो, बाँच्न त पऱ्यो नि, होला फेरि भोलि गएर म उद्योगपति बन्छु, अब व्यापार पनि गरिरहेको छु होइन, अगाडि बढिरहेको छु सङ्गठन सँगसँगै व्यापारमा अगाडि बढिरहेको छु, त्यो त्यो जरुरी छ, त्यो जरुरी छ, व्यापार अगाडि बढाएँ भोलि म उद्योगपति बने पैसामा सबै छोडेर राजनीति गऱ्यो भने मैले भन्छु बारम्बार मैले एउटा कुरा के भन्छु भने हरेक नेताले व्यापार गर्नुपर्छ, सकिन्छ नि व्यापार गर्नु, नत्र खेतीपाती गर्नु पऱ्यो, खेतीपाती अनिवार्य गर्ने, कुनै न कुनै ठाउँमा आर्थिक हुनुपर्छ क्या, हुनुपर्छ, म त सुरुदेखि नै मैले नि मैले मेरो राजनीतिक क्रान्ति तपाईँले बरु 50 व्यापार गर्नुहोस् कि किनभने गर्नुहोस् होइन, त्यो साइडबाट तपाईँलाई चाहिँ पैसा आइरहेको हुन्छ होइन, भनेपछि तपाईँ राजनीति त एकदम मजाले गर्न पाएँ, तपाईँलाई त भ्रष्टाचार गर्नु पर्छ, अनिवार्य नेताले कुनै पनि हेर्नुहोस् कुनै पनि राष्ट्रवादी माइकललालले उसँग आर्थिक आर्जन गर्ने एउटा बाटो भएन त्यसले भोलि भ्रष्टाचार गर्छ, यो लेखेर राख्नुहोस्, यो त संसारको नै उसले इतिहास हो नि, गर्छ क्या उनले गर्छ कहीँ न कहीँबाट है, त्यही भएर आर्थिक कि त अब राज्यबाट परेसानी पाएर चाहिँ आफ्नो परिवारै हुनु भएन, चार आफू सिङ्गल हुनु पऱ्यो, त्यो एउटा फरक कुरा हो, यो परिवार पाल्नुपर्छ, इष्टमित्र पाल्नुपर्छ, पार्टीको चाहिँ सङ्घ संस्था छ विभिन्न चाहिँ होइन धेरै कामहरू गर्नुपर्ने हुन्छ, त्यो हुनुपर्छ, व्यापार अनिवार्य हुने ट्रेड भनेको व्यापार भनेको त्यसले त देशलाई पनि टेवा पुग्छ, ट्याक्सहरू गइरहेको हुन्छ, रोजगारी पाइरहेको हुन्छ भने रोजगारी पाइरहेको हुन्छ आफ्नो देशमा रोजगार सिर्जन, यो त व्यापक वाइड रेन्जमा हेर्दाखेरि त यो छ नि त यसको चाहिँ बेनिफिट्सहरू मेरिट्सहरू गुणहरू छ गर्नुपर्छ, त्यो कारणले जस्तै म एउटा इमान्दारी कसरी
अनि एकजना सांसद मन्त्री बनिया छन् क्या यहाँ देशका, उहाँले किन भ्रष्टाचार गर्नु पऱ्यो भने क्या ब्याङ्कबाट सांसदलाई बताउँदैन भने 5 करोड लोन लिएर ब्याङ्कबाट हो एउटा व्यवसाय गर्नुहोस् न बाबा, एउटा बाख्रा फर्म खोल्नुहोस् करोडौँ रु 50 करोडकोभन्दा बढीको चाहिँ दसैँमा मात्रै, यो दसैँको चारको कुरा गरौँ, यो दसैँमा मात्रै 50 करोडभन्दा बढी चाहिँ बढीको चाहिँ खसी मात्रै इन्डिया र नेपालमा चाहिँ ल्याइन्छ क्या, ओ इन्डियाबाट, इन्डियाबाट क्या खसी मात्रै, अनि त्यसमा माछा ल्याइन्छ के भन्छ राँग ल्याइन्छ है, यो आर्यन चाहिँ यो रोक्नु पर्छ पर्दैन, यो त म त भन्छु मैले मेरो सरकार आओस् कि मैले भने नि के गर्नुपर्ने कहाँ कहाँ त्यो राम्रोसँग मलाई थाहा छ, बोर्डर पुरा सिल गरेर अनि नेपालको जनताहरूलाई चाहिँ उर्जाशील बनाउने, उर्जाशील बनाउने अनि आफूलाई आवश्यकता पर्ने चाहिँ कुनै पनि एउटा कुरा फेरि चेतनशील कहाँ हुनुपर्छ भने कुनै पनि देश सम्पूर्ण सर्वहारा हुन्न, सबै कुराले पूर्ति हुन्न क्या, त्यो पूर्ण रूपमा चाहिँ ऊ चाहिँ 100 हुन्न, विकास स्वाधीनताको हिसाबमा 100 हुन्न, कहीँ न कहाँले केही न केही कुरा ल्याउनुपर्छ क्या, आफूले ल्याउने कुरा ल्याउने हो नि त, यहाँ भएको कुरालाई त फेरि हाम्रो कुरा उनीहरूलाई चाहिन्छ उनीहरूलाई दिने हो क्या, भारतले जति ठुलो कुरा गरोस् कि उसलाई हाम्रो कुरा चाहिन्छ क्या, नेपालले जति ठुलो कुरा गरोस् हामीलाई कुनै न कुनै कुरा चाहेको हुन्छ क्या, होइन एक कारणजी यो यो देश छ नि नेपाल भन्ने देश छ नि स्वर्गभूमि हो भन्छ कि विश्वले भनिरहेको छ कि, मैले यहाँ एटमोस्फियरको हावापानीको हिसाबले नेपाल गर्मी भयो पहाडतिर आइदिए भयो हेर्नुहोस् है, थोरै अलिक डाँडा चढ्दै भयो घन्टा एक घन्टामा चाहिँ चिसो हुन्छ होइन, जाडो भइदियो काठमाडौँ जाडो भइदियो तराईमा गइदियो भयो होइन, हेर्नुहोस् है अब उत्पादनको हिसाबमा यो देश कृषि प्रधान देश हुँदै हो, यहाँ जे पनि फल्दो रहेछ कि यो देशमा, नेपाल त्यस्तो देश हो जहाँ संसारको जे चिज पनि पाउँछ क्या, किन पाउँछ भन्दाखेरि नि संसारमै पाउने हावापानी पायो, जे पनि संसारको जे कुरा पनि बाँच्नको निम्ति सजीव सजीव कुराहरू होइन निजी त हामीसँग छँदैछौँ, यो सजीव कुराहरू बाँच्नलाई हावापानी चाहिन्छ क्या, अनि हामीसँग संसारकै हावापानी हुन्छ अनि त्यो हावापानीको विविधतामा चाहिँ विभिन्न चाहिँ उत्पादन हुने कुराहरू क्या, त्यही भएर संसारकै अग्लो जमिन सगरमाथा संसारकै होजो जमिन झापाको तपाईँको चाहिँ के भन्छ त्यहाँ पत्री भन्ने ठाउँमा छ होजो जमिन त्यहाँ है, अनि संसारकै अब तपाईँको बुद्धको देश संसारकै प्राकृतिक स्वर साधनको देश हावापानी हामीसँग भएपछि त सबै कुरा छ तर सम्भावना चाहिँ धेरै छ है, मैले होलील्यान्ड होलील्यान्ड मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ हजुर, होलील्यान्ड यो देश अब त्यसमा चाहिँ अलिकति विचारै गर्नुपर्छ, होलील्यान्ड भन्नाले जस्तै बुद्धलाई आधार मानेर हेर्ने भने बुद्धमा किनभने बुद्धलाई चाहिँ बुद्धको चाहिँ फिलोसफीहरू त संसारले मानिरहेको छ नि, अझै बुद्धलाई चाहिँ मान्ने त विदेशतिर मान्दो रहेछ भने कत्रो कत्रो चाहिँ फिल्महरू बनाउने भनौँ, संसारमा तेस्रो एउटा गहन कुरा कुनै पनि देशमा कानुन बन्छ भने नि धर्मको आधारमा कानुन हुन्छ, यो कुरो मान्छेले बुझेको थिएन फेरि हजुर मैले बोल्थेँ उदाहरण पनि म पुरपुन गर्दैछु हजुरलाई है पुरपुन गरिदिन्छु, संसारमा अहिलेसम्म संसारमै कानुन बनेकै लाग्छ त्यसमा कति पर्सेन्ट म भन्न सक्दिनँ तर 40+% चाहिँ धर्मसँग सम्बन्धित हुन्छ क्या, नेपालमा हिन्दू धर्मअनुसार कानुन बनाइयो, यो कुरामा कसरी यहाँ चाहिँ कुनै माइकलाले विरोध नगरे चाहिँ अध्ययन गर्नुहोस् कसरी विरोध गर्नुहुन्छ नि, अनि खारे मुलुकमा मुसलमानको होइन मुसलमानको चाहिँ धर्मलाई टेकेर त्यहाँ चाहिँ कानुन बनाउँछ त्यहाँ देख्नुहुन्न होइन, हिन्दू त्यहाँ चाहिँ विरोध गर्छ त्यहाँ सुँगुर खाँदा मुसलमानहरूले त्यहाँ झुन्डाउँछ अनि उनीहरूको आफ्नै कानुन छ, अनि तपाईँको चाहिँ जस्तै क्रिस्चियनको कुरा गरौँ संसारमा पहिलो सबैभन्दा बढी राज्य भने क्रिस्चियन राज्य छ क्या, अनि क्रिस्चियन राज्यहरू अधिकांश विकास पनि छन् उनीहरूको क्रिस्चियनभित्र त्यहाँ के छैन जाति प्रथा धर्म विभेद के पनि छैन क्या क्रिस्चियनभित्र, अनि त्यो संसारको सबभन्दा पहिलो बढी देश भएको देश क्रिस्चियन छ अनि त्यहाँ केही विभेद पनि छ बे क्रिस्चियनको समर्थक भन्नु होला फेरि होइन जे कुरा त्यो त बोल्नु पऱ्यो नि त होइन सत्य कुरा त बोल्नु पऱ्यो नि, अनि तपाईँको अर्को कुरा दोस्रो राज्य भनेको मुसलमान राज्य छ क्या अनि मुसलमान पनि त्यसै अगाडि बढेछ खारे मुलुक हेर्नु न साउथ त्यतिकै विकास भएको र भने त्यहाँ त के छ बल्ल मात्रै छ कतार हेर्नुहोस् त्यहाँ त अहिले संसारको धनी कतार बन्दैछ अब त्यहाँ त तपाईँको बिरुवा रोप्नु माटो ल्याउनुपर्छ हेलिकप्टरबाट माटो ल्याएर चाहिँ रोप्नुपर्छ क्या, अनि त्यहाँ त्यहाँ अधिकांश मुसलमानहरूको त्यो उनीहरूको चाहिँ रीतिथि अनुसार त्यहाँ कानुन बनाएको छ क्या, अनि बुद्धिस्ट भन्ने फिलोसफी हेर्नुहोस् बुद्धिस्टको फिलोसफी एकदमै राम्रो छ अनि त्यो विकास देश विकास पनि भएको छ, तर नेपालमा तपाईँको इन्डिया र नेपालमा चाहिँ सबैभन्दा गरिब बने बसेको देश इन्डिया र नेपाल हो सबभन्दा बढी त भारतै हो होइन, अनि जहाँ चाहिँ हिन्दू धर्मबाट कानुन बनाइन्छ नि त्यो देश त्यस्तै छ क्या, अब फेरि हिन्दू धर्मको म विरोधी पनि होइन कुनै धर्मको म समर्थक पनि होइन तर जे देखेँ म त्यो भन्छु क्या, अब त्यही भएर संसारकै सबैभन्दा महान देश हुने यो देश हो, आर्यनजी अघि म अघि चाहिँ हामी उमा त्यो के अरे गाउँ गाउँको कुराहरू गर्दैथ्यौँ जनजातिहरू किन पिछडी भन्ने कुरा गर्दैथ्यौँ त्यो त्यो कारणले चाहिँ अब त्यसमा जान चाहन्छु जस्तै पोइन्ट टु बी नोटेड अनि एकदमै यो चाहिँ सम्पूर्णलाई लाग्छ यो विश्वमा छुपेकै छैन
अहिले पनि हेरिन्छ भने यी इन्डियामा बेचिनेहरू खालि तमाङ वर्गको यो जनजाति पर्छन् है, एकदमै. अनि त्यसपछि इन्डियामा कति अब हुन्छ नि उहरूमा अब त्यो दुःख लाग्छ नि यो कुरा त हेर्नुहोस् न. मैले यो अलिक बिर्सिनै सकेर अघि नै मेरोमा थियो अनि हामी कुरा गर्दै जाँदाखेरि चाहिँ अगाडि बढ्यौँ. अब यो कुरालाई मैले स्किप गरेँ भने अलिक मनले मानेन कि. हेर्नुहोस् है, अब त्यो तपाईँले अघि भने 15-16 वर्षको अथवा 12-13 वर्षको तमाङहरू बिचरा तमाङ हाम्रो सबै समुदायको अरू पनि तर बढी चाहिँ तामाङै छन्, तमाङ छ अनि जनजाति पर्छन् धेरै है, जनजातिहरू पर्छन्. अरू चाहिँ अलिक 100 मा 1% मात्रै अरू जातिहरू होला, न त जनजाति जनजाति नै पर्छ. मूलवासीहरू अहिले संविधानले आदिवासी जनजाति भने हामीले भनौँ मूलवासी भनौँ होइन, त्यो भयो. त्यही कारणले चाहिँ यो लाग्छ कि जस्तो सिन्धुपाल्चोकतिरको भयो, सिन्धुपाल्चोक अहिले पनि बेचिरहेको स्थिति छ कि. यो स्थितिलाई सुधार्नलाई के गर्न पर्ला? एकदमै महत्त्वपूर्ण कुरा है. एक नम्बरमा यो मानव बेचबिखन गर्नका निम्ति जुन किसिमको राज्यको संयन्त्र छ नि त्यो नीति नै त सुधार्नुपर्छ. जस्तै भारतमा खुल्ला सिमाना छ, यस है, खुल्ला सिमाना एक नम्बरमा बन्द गर्नुपर्छ है. म आरएनजे म बारम्बार भनिरहेको यो हो कि, जस्तै कुनै पनि राष्ट्रमा जानका लागि यो कुनै पनि राष्ट्र कोही पनि व्यक्ति सक्यो नि त्यहाँ जानको लागि तपाईँको फिङ्गर प्रिन्टहरू चाहिन्छ होइन, आई स्क्यानिङ गर्छ है. अब जस्तै युरोप कता कता जाँदाखेरि चाहिँ आई स्क्यानिङहरू गर्नुपर्छ. अनि त्यसपछि त्यो गरिसकेपछि हिस्ट्रीहरू एउटा यो डुबाउने बित्तिकै प्रोफाइल आइदियो होइन, त्यो हुन्छ. त्यो गर्दाखेरि कुनै मान्छेले चाहिँ अरू देशमा गएर क्राइम गर्न सक्दैन. अब उसले चाहिँ क्राइम गर्यो भने चाहिँ बन्द गर्नुपर्छ. त्यो कारणले अब यो देशमा हेर्नु न, अब मैले बारम्बार चाहिँ मिडियाको थ्रुबाट उठाइरहेको छु, अरू मिडियाले कहिले उठाउनै सकेको छैन. अब यो देश होइन भने कि चप्पल लाएर नेपाल आइदिने होइन, त्यसपछि भिख माग्न नेपाल आइदिने, नागरिक बेचिरहेछ नि. सुइका सुयो नै नेपालको नागरिकले हिजो अस्ति मान्छे पक्राएछ भने सुनेको छु मैले, डिटेलली हेर्नु पाएको छैन, म व्यस्त छु है, वडा कक्ष समिति के पक्राएछ भने सुनेको छु होइन. यो त्यस्तो यस्तो भ्रष्ट मैले नि एकदम सुन्दाखेरि हेर्नु कस्तो लाग्ला तपाईँलाई. मैले नि 16 वर्ष क्या हाम्रो ठिटीहरू 12-13 वटा ठिटीहरूलाई सम्झिनुहोस् न होइन, एउटा चाहिँ मुसलमानले, एउटा चाहिँ भारतीयले, एउटा दलालले नाङ्गो वस्त्र बनाएर चाहिँ लुटिरहेको छ. यो त गहन कुरा नि, यो त सोच्दा पनि तपाईँको होइन. म त मेरो सुरु राजनीति विभिन्न कारणले गर्छ त्यति बेला अहिले जाउँला. र अरू कुरा खुल्ला मैले भने यो खुल्ला सिमाना बन्द गर्नुपर्छ. अर्को नम्बर फेरि तपाईँलाई म भनिदिउँ, नेपालमा लिगली मान्छे बेचिन्छ. फेरि सुन्दाखेरि मलाई सबै मान्छेले चाहिँ के पागल भन्दा म पागल हौँ र सत्यको लागि पागल हौँ. यहाँ लिगली मान्छे बेचिन्छ, हजुरले भारतको मात्रै कुरा गर्नुभयो होइन, तपाईँले सुन्नु भएको छ कि छैन, विभिन्न अरू देशमा पनि हाम्रो मान्छे बेचिया छ नि, छ नि. मलाई यहाँ त थुनेर राखेको छ, मलाई यहाँ बलात्कार गरेको छ, मलाई बचाउनु हो. त्यो विदेशमा चाहिँ अब उता के अरे चाहिँ ओमानतिर भयो, इराकतिर भयो, सबैभन्दा पहिला इराकमा. फेरि त्यो त्यो सबै जनजाति धेरै पर्छ. अब त्यो त्यो अहिले त जान्छु, त्यो स्टेप स्टेप म जान्छु है. पहिलो कुरो म राज्यको तहबाट गर्नुपर्ने काम गर्छु है. त अरू जनजाति अरू जातिहरू चाहिँ 1% छ यसमा त्यो, तर त्यो उहाँ अरू जातिहरू परे पनि उहाँहरूप्रति हाम्रो चाहिँ अलिकति ऊ छ, एकदम माया छ होइन, सबैले माया छ. बाबुको छोरी परे त मलाई माया छैन भने पहिले बचाउँदिनँ, बचाउँछु नि, माया छ नि राष्ट्रको लागि. मैले नि तर किनभने किनभने तिनी ब्राह्मणको छोरी भए पनि उनी गरिब हुन्, गरिब हुन्, अघि पनि सधैँ भनिरहेको छु. धनीहरू त राज्य चलाएर चाहिँ लुटिरहेको छ. इराकमा हेर्नुहोस्, इराकमा छन् अनि विभिन्न युरोपियन कन्ट्रीहरू पनि छन्, विभिन्न ठाउँमा चाहिँ हाम्रो छोरीहरू लिगली बेचिया छ क्या यहाँनिर. तपाईँले त्यही भन्नु खोज्नु हो हो. अब लिगली कसरी बेच्यो भन्दाखेरि मेन पावरबाट मैले भने नि, श्रम गर्नु सबभन्दा श्रम बेच्नु गलत कुरा हो क्या. राज्यको तहबाट त्यो मेन पावर सञ्चालन गरेर मान्छे बेच्ने लिगली काम त्यो गलत हो, त्यो हटाउनुपर्छ एक नम्बरमा है. अर्को सुन्नुहोस्, एक नम्बरमा खुल्ला सिमाना बन्द गर्नु पऱ्यो, अर्को नम्बर लिगली मान्छे बेच्ने काम बन्द गर्नु पऱ्यो. कसरी बन्द गर्नु पऱ्यो भन्दाखेरि यहाँ त बेचिन्छ. जस्तै म एउटा कुरा भन्छु, मान्छेको मूल्य नेपालमा है, मान्छेको मूल्य कति छ भन्छु, एउटा खसीको दाम अहिले 20,000 भन्छ हो, तर मान्छेको दाम कति शून्य. अनि सरकारले मान्छे बेच्ने सञ्चालन गरेका ती मेन पावरबाट चाहिँ मलाई बेच्नुहोस् न हजुर, म त बिक्री भएन नि,
खया बरु पोलेर भात पकाउनु मिल्छ क्या, मान्छे नेपालमा केही गर्न नमिल्ने भयो। अनि म बाँच्नको निम्ति सारा कुरा छोडेर आफ्नो घर जग्गा जमिन चाहिँ धितो राखेर ऋण काटेर ब्याजमा ऋण काटेर चाहिँ पैसा दिएर चाहिँ मलाई बेच भनेर मेन पावरमा पैसा दिएर बेचिनुपर्छ। हेर्नुहोस् त, सोचेर ल्याउँदाखेरि नि 2-4 मान्छे मार्दाखेरि बम विस्फोट गर्दाखेरि यहाँ देश परिवर्तन हुने भए म फर्काइन्थेँ, विस्फोट गरिदिन्थेँ। तर हुँदैन, 2-4 मान्छे मारेर हुन विचारमा हान्नुपर्छ, पराधीन विचारमा ल्याउने। त्यही भएर दोस्रो नम्बरमा यो लिगली मान्छे बेच्ने नीति बन्द गर्नुपर्छ है। अनि तेस्रो नम्बरमा बेच्नको लागि शिक्षा, गाउँ गाउँमा शिक्षा दिनुपर्छ। अनि शिक्षा दिइसकेपछि अघि फेरि म कुरा जोडेँ, शिक्षा सही हुनुपर्छ। अर्को चौथो नम्बरमा शिक्षा पाइसकेपछि रोजगार हुनुपर्छ, होइन आर्थिक र रोजगार जोडिनुपर्छ क्या। अनि मान्छे यहाँ त किन इन्डिया लगेर बेच्छ भन्दाखेरि, तिमीलाई भारतमा लान्छु, कोहीलाई कलाकार बनाइदिन्छु, कोहीलाई राम्रो काम दिलाइदिन्छु, अनि साउदी खाडी मुलुकमा तिमीलाई राम्रो घरमा काम मिलाइदिन्छु, कुवेतमा बेचिया छन्, इराकमा बेचिया छ, दर्दनाक छ। ए बाबा, एउटा चेलीले 5 केटाले एकचोटि रेप गर्छ क्या, एक समय भनौँ न, कस्तो पुरा होला क्या, 12-15 गऱ्यो भने मैले सुनेको छु। अनि म चाहिँ म जिउँदो लास भने सारा मेरो चाहिँ मलाई नङ्गाइयो, म रगतमग्न भएँ, अनि मलाई सहारा माग्दाखेरि कसैले सहारा दिएन, 20 मलाई रेप गरेँ भन्ने सुनेको छौँ नि सामाजिक सञ्जालमा, कस्तो पीडा होला, सोच न एकचोटि त्यो होइन। त्यही भएर एक नम्बरमा, तेस्रो नम्बरमा शिक्षा, अर्को नम्बरमा रोजगार, गाउँ गाउँ रोजगार खोलिदिनु पर्यो। धेरै धेरै केही गर्नु पर्दैन क्या, मैले सुरुमै भने नि, यति यो देशको चाहिँ यो माटोले साँच्चै नै यो प्रकृतिले मलाई यो चाहिँ नेपाल लामाले माया गरेर सदन र सत्तामा एक दिन प्रवेश गऱ्यो भने नि म काठमाडौँ बस्दिनँ क्या। हो, नीति बनाउँदाखेरि 2-4 बना बसेर त्यो फरक कुरा, म गाउँ गाउँमा जान्छु, कृषकमा जान्छु, हरेक आविष्कार केन्द्रमा जान्छु, हरेक शिक्षा नीतिमा जान्छु, हरेक तपाईँको चाहिँ जनताको माझमा गएर म विकास गर्छु। यति गर्न सकिनँ भने म राजीनामा दिन्छु, कसैले मलाई राजीनामा माग्नु पर्दैन होइन। यो कुराहरू गर्नु, रोजगार सिर्जना गरिदिनु पर्यो, रोजगार पनि धेरै गर्नै पर्दैन क्या। ए बाबा, त्यो तामाङ वरिपरि तामाङले उत्पादन गरेको चाहिँ त्यो खेती किसान बाली मात्रै प्रयोग गरिदिनु भएन भने त्यो सरकारले किन्दै नि भयो, किन्दै नि भयो, सन्दर्भसँग सरकारसँग त पैसा सरकारसँग छ होइन, सरकारले यही गर्नुपर्ने क्या। यस्तो गफाडी सरकारसँग चाहिँ ऋण ल्याइदिन्छु भन्नु गर्छ चाहिँ, तिमीले उत्पादन गरेको चाहिँ वडामा एउटा चाहिँ कलेक्सन सेन्टर बनाइदिन्छु भन्दा हुँदैन भने वडाबाट गाउँपालिका र जिल्ला 1 रुपियाँ खाने क्या। जस्तै गाउँमा तपाईँको अहिले त कुहिएर गएको छ, मलाई किन्ने हुन्छ कि, म भन्छु तपाईँलाई, म एउटा किसानको छोरा, मेरो घरमा चाहिँ लाग्छ मलाई त्यति बेलाको समयमा 20-30 आलु उत्पादन गर्थ्यो क्या। करेला मेरो घरमा हुन्छ, तपाईँको भन्नुहुन्छ नि हिउँदोभरि खाएर त्यो करेला सकिन्न, तर त्यही काठमाडौँमा करेला सिजनको बेला 20-30 पर्छ, 30 नर्मली पर्छ, अफ सिजनको बेला 70-80 पर्छ करेला हो। आलु त यहाँ तपाईँ कति महँगो पर्छ, अनि त्यो मेरो कुहिएर जानुको सट्टा चाहिँ कम्तीमा चाहिँ होइन, सरकारले चाहिँ ल 10 रुपियाँ मेरो वडामा किनिदियोस् क्या, त्यो वडामा लग्यो, अन्त वडाले चाहिँ 11 रुपियाँमा चाहिँ गाउँपालिकालाई बेचोस्, 1 रुपियाँ त त्यो गाउँपालिकालाई त्यो कर पनि आयो नि त, आएन, अनि त्यो 1 रुपियाँ फेरि तपाईँको चाहिँ जिल्ला लाग्यो, अनि जिल्लाले तपाईँको चाहिँ प्रदेश केन्द्रलाई पठाओस् त, बढीमा तपाईँको 20 रुपियाँमा 25 रुपियाँ यहाँ क्या, 25 रुपियाँ करेला झार्नु सक्यो क्या। त्यसलाई चिस्यान विधि पनि एउटा हुन्छ है, के चिस्यान विधि भन्छ, डिफ्रिज, जस्तो वडावडामा यो चिस्यान विधिहरू राख्ने, डिफ्रिजहरू राख्ने होइन, जस्तो विकसित मुलुकहरूमा कस्तो लाग्छ यो अर्गानिक चिज नि, तपाईँको फ्रिज त्यति आवश्यक नै पर्दैन क्या। मेरो गाउँमा उत्पादन भएको आलु 1 वर्ष कुहिँदैन, करेला 1 वर्ष रहन्छ होइन, 1 वर्ष रहन्छ भने क्या करेला, त्यहाँ त मैले एक्जाम्पल दिएँ, मकै 1 वर्ष रहन्छ किन फ्रिज आयो भनौँ न, कोदो यहाँ 1 वर्ष रहन्छ किन, 10 वर्ष कोदो 10 वर्ष रहन्छ, मैले 10 वर्ष रहन्छ, मकैको चेक्ला बनाउने 5 वर्ष रहन्छ, केरा कुहिने हो त्यो माउले खाने हो, किन फेरि जा हुने के, तर यो चाहिँ होइन, भोलिको आवश्यक परे खण्डमा कुनै कुनै ठाउँमा त्यो पनि आवश्यक पर्ला, त्यसको लागि सरकारले एक नम्बर कलेक्सन सेन्टर खोलिदिने, अर्को नम्बरमा सरकारले लगानी गरिदिने क्या। अनि त्यो तामाङको छोरीहरू, यहाँ राईको छोरीहरू, अधिकांश चाहिँ बाहुनकै छोरीहरू, कोही विदेश जानु पर्यो, कोही विदेश जानु पनि परेन है, कुनै चाहिँ जो रोजगारको सिलसिलामा चाहिँ हिँड्नु पनि परेन। म तपाईँलाई भन्छु, रोजगारको पीडा यस्तो पीडा हुन्छ, त्यतिकै मान्छे विदेश जान्न नि, म एक दिन म भन्छु, म कलाकारमा चाहिँ एकदमै आस्था राख्ने मान्छे, कलाकार बन्न चाहने, मेरो राजनीति चाहने नै होइन, म त कलाकार बन्ने मान्छे, म गीत गाउनु मेरो सोख भएको मान्छे, सङ्गीत सिक्ने क्रममा मसँग आर्थिक भएन, आर्थिक नभए चाहिँ म रोजगारको सिलसिलामा चाहिँ काठमाडौँ, कसले दिने मलाई रोजगार,
जम्मा एसएलसी पास गरिरहेको छु, फर्स्ट डिभिजनमा पास गरिरहेको छु, राम्रै मार्क्स ल्याएको छु, यहाँ त पास गरे पनि एक्सपिरियन्स चाहिन्छ, मास्टरै पास गरे यहाँ जागिर पाइने एक्सपिरियन्स चाहिने हो, यो शिक्षा त मास्टर पास गरिसके फेरि हिब्रु ग्रिक भाषा पढ्नुपर्छ जिरो बाह्र होइन, अनि तपाईँ शिक्षा नीति पनि त्यस्तै छ नेपालमा, यो त पछि म त परिवर्तन हामी त परिवर्तन गर्छौँ शिक्षा नीति, त्यही भएर तपाईँको चाहिँ यो बेरोजगारको कारणले गर्दाखेरि मान्छेहरू बाध्यताले त्यो बेचिनु परिरहेछ क्या, यो हटाउनु पर्छ, यो हट्छ, प्रयास गर्नुपर्छ। अब यो जस्तै अब शिक्षा नै हो है, शिक्षा शिक्षा नै हो, अब त्यही हो राज्यको तहबाट गर्नुपर्ने काम अनि जनताको तहबाट गर्नुपर्ने काम यो दुइटा काम हुन्छ क्या, जहिले पनि प्रशासनहरू चाहिँ तपाईँको चाहिँ जनता त हुन्छ नि जे कुरा पनि होइन, ती कुरा बिचमा चाहिँ सहकार्य गरेर चाहिँ यस्ता चाहिँ नकारात्मक चिजहरू हराउनुपर्छ क्या, त्यहाँ रोजगार त्यस्तो कुरा हो कि म पनि भौतरेर काठमाडौँ हिँडेँ अनि भौतरेर हिँडेपछि अब बेरोजगार पनि बेरोजगार चाहिँ रोजगारको लागि क्रान्ति गर्नुपर्छ भने मेरो मनमा आफसे आफ उब्जियो, त्यसैले म राजनीति प्रवेश गरेँ, त्यो म त गायककार बन्छु भने मान्छे गीत सिक्दै थिएँ होइन। कति सालतिर कुरा यो? यो सत्तरी सालतिर, सत्तरी भनेपछि तपाईँको 69 सालतिर कुरा, 7-8 वर्षको भनौँ होइन। अब अलिकति हामी फेरि यो राष्ट्रिय मुद्दातिर जाउँ, यो हुँदा यो पनि राष्ट्रिय मुद्दा हो होइन, राष्ट्रिय गाउँ मुद्दा हो नि त, बुझ्ने भयो त एकदमै। अब कस्तो भयो अहिले चाहिँ आएर भारतीय जासुसले एकदम जासुस भन्न मिल्यो नि, जासुस र भनौँ न, जासुसी भनौँ न, फटा भनौँ न, त्यो जासुस रले आएर प्रधानमन्त्री सम्मानमान्य प्रधानमन्त्रीलाई चाहिँ भेट्यो, यसरी यो नेपालमा आएर यसरी भेट्ने र यी जासुसले पाकिस्तान र चाइनामा यसरी भेटे भए के हुन्थ्यो? किनभने यो त मैले बार बार मीडियामा लिइरहेको छु, किनभने देशसँग सरकार राख्ने भएको, यो देश त नि अब एउटा कुरा असभ्य बोल्यो भन्ला आर्यन राईले, यो देश राक्षसले चलाएको छ, किन म भनिदिउँ, जहिले पनि राम्रो काम गर्नेलाई यहाँ विरोध गरिन्छ क्या, राम्रो काम गर्नेलाई यहाँ सुनिँदैन क्या, त्यही भएर यो देश त कहिले गए त राक्षसले चलायो कि भन्नु बाध्य पनि हुन्थ्यो, किन भन्दाखेरि नि जासुसीले प्रत्यक्ष खुलाम खुलाम भेट्ने अधिकार सञ्चार कहाँ छ, भेटे पनि हो सरकारले भेट्नुपर्छ, मलाई थाहा छ हो कुटनीतिक हिसाबले भेट्ने हो नि त, भित्री रूपमा भेटेर गर्नुपर्ने कुराहरू राज्यको चाहिँ षड्यन्त्रको विषयमा चाहिँ होइन, नीतिको विषयमा चाहिँ भेट्नु खोला नि तपाईँको चाहिँ यसरी चाहिँ भेटेर आएर चाहिँ हुन्छ भने, र अर्को कुरा एक नम्बरमा जासुसीले देशमा छिर्न दिने कुरै होइन नि, चाइनामा भेटेको भने त्यहाँ छोडिदिनु न, त्यहाँ त त्यो जमिन टेक्ने कुरा होइन, जमिन टेकेर त्यो फर्किँदाखेरि कहीँ थाहा भयो भने त्यही प्लेन हुन्छ, प्लेन झारिदिन्छ भने क्या पाकिस्तान नि त्यही हो, र नेपालमा भोलि सरकार मङ्गल शताब्दी त्यही हो, यहाँ कुनै पनि साथ जासुसीले अलाउटै छैन, म त नि मैले भने नि भुलेर पनि झुकेर पनि जीवनकालमा त्यहाँ पुग्यो भने यहाँनिर राष्ट्रियताको विषयमा म अपरेसन गर्नु कुनै पनि बाँकी राख्दिनँ ल ठोक्कुवाको साथ, त्यस्तो हुन्छ भने यो भारतले नेपाललाई सधैँभरि चाहिँ एकदम तल्लो पार्नको लागि नेपालमा चाहिँ त्यो किसिमको चाहिँ खिचातानी गराउनकै जनता र चाहिँ सरकार लडाउनको लागि भारतीयहरूले जानी भारतीय गभर्मेन्टले जानी जासुस पठाएको हो कि, एकदम दार्शनिकले के भनेका छन् भने मान्छेले जिउँदो लास बनाउँछन् धर्म संस्कृति लुटिदिनुपर्छ भन्छ, यहाँ हिन्दूहरूको अस्तित्व त सकिँदैछ, त्यो पो हिन्दूले गर्दा सकेको है फेरि अरूले होइन, तर हामी हिन्दूको अस्तित्व बचाउने पक्षमा छौँ, फेरि हिन्दू विरोधी भन्छ हामीले, तर हामी पनि हिन्दूको अस्तित्व बचाउनुपर्छ भन्ने पक्षमा, तर गलत कुरा जब फ्याँकिन्छ नि तब त्यो बच्छ नि त होइन र गलत कुरा फ्याँक्नु पऱ्यो नि, जातको कुराहरू विभेदको कुराहरू होइन, राष्ट्रमा त घात गर्ने कुराहरू, र अर्को नम्बर यो इन्डियाले सरासत नेपाललाई किन हेर्छ म भन्दै एक नम्बर, अर्को नम्बरमा नेपाललाई किन हेर्छ भन्दाखेरि खुला छ है यो, एक नम्बर उसको शक्ति लिएर उसलाई नै थिचा भन्ने नीति हो, अर्को नम्बर एक नम्बरमा हाम्रो यो गोर्खा सैनिक लगाएको छ हामीमाथि थिचेको छ, र अर्को नम्बरमा यहाँको दुई चारजना टाउकेहरूलाई नेपालमा म भन्छ र कुरो म घोषणा गर्छु, नेपालमा राजनीति जहिले पनि प्राधीन विचारले चल्यो क्या, लामो बहस भयो, अब हेर्नुहोस् नेपालमा किन आज चाहिँ राजनीति यहाँ चाहिँ फटा नेताहरू फटा भए भन्दाखेरि नि मजबुरीले फटा हुनु परेको छ क्या, केपी ओलीसँग पनि कहीँ न कहीँ राष्ट्रभाव त होला नि मलाई लाग्छ क्या, आज उनले म एउटा प्रश्न गर्न चाहन्छु, यदि केपी ओलीले कुनै दिन यो कुरा सुन्छन् भने, प्रचण्डले सुन्छन् भने, बाबुराम राय सुन्छन् भने, तपाईँको मनमा हात राखेर सोच्नुहोस् त, ती 16 वर्षका ठिटीलाई कसैले व्रतकार गरेछ माया छैन, हाम्रो जमिनलाई कसैले मिल्छ तपाईँलाई माया छैन, माया त छ नि छ, तर के गर्ने नुन खाइहालेको छ त भारतको, भारतबाट पैसा लिएर यहाँ राजनीति गरेर हुन्छ भने
प्रत्येक पार्टीले जहिले पनि पुरातन स्रोतबाट चाहिँ यहाँ पार्टी चलाए अनि आज के गर्नु पऱ्यो एक नम्बरमा, दोस्रो नम्बरमा उद्योग बदलेर पैसा ल्याउने पार्टी चलाउने, अनि उद्योग बदले भनेको कुरा मान्नै पऱ्यो, अर्को देशको मान्छेले भनेको मान्नै पऱ्यो, अनि यसै कारणले गर्दाखेरि नेपालमा एक नम्बरमा स्वदेशी लगानी पार्टी चल्नुपर्छ। र म भन्छु मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन अगाडि बढाउनको निम्ति अबले सबैले घर घरबाट कसरी हुन्छ सहयोग गर्नु पऱ्यो क्या। हामी स्वचालित म त कुनै पनि अन्तर्राष्ट्रियबाट एक रुपियाँ पैसा आयो मेरो सङ्गठन थाहा पाएँ त्यो म तुरुन्त प्रतिकार गर्छु, बरु म एक्लो सडकको खनाउँछु। हामी न कुनै उद्योगपतिको लगानीमा पार्टी चलाउँछौँ, न कुनै तपाईँको चाहिँ एजेन्टहरूको अथवा चाहिँ विदेशी लगानीमा पार्टी चलाउँछौँ। नेपालमा एक नम्बरमा विदेशी लगानीमा पार्टी चलाए, त्यो विदेशी लगानी पार्टी चलाएपछि त्यो पार्टी नै गुलामी छ के गर्ने त। जति राष्ट्रवादको कुराहरू पनि के गर्ने भन्नु न, तपाईँको विरोधमा जति म बोले पनि के गर्ने भन्नु, तपाईँको मैले पैसा खाएँ भने ए भने तपाईँको घुरा मिच्नै पर्छ, तपाईँले त्यहाँ जा भन्नुहुन्छ हस् हजुर म गएँ हजुर भन्नै पर्छ। औ भनेन भने के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, पैसा दिएको उनीहरूसँग रेकर्ड छैन छ नि त, अब त्यो खुलासा गरिदिएपछि के हुन्छ, यहाँको पैसा दिएको रेकर्ड छ, हात हतियार सहयोग गरेको रेकर्ड छ, अनि त्यो यहाँ त जनतामा चाहिँ खुलासा गरिदियो भने के हुन्छ, यो सरकार पतन हुने भए, केपी ओलीको राजनीतिक करियर खतम हुने भए, प्रचण्ड खतम हुने भए, भट्टराईको खतम हुने भए, अनि यी सबै विदेशी लगानीमा छोडेपछि त्यही हो उनीहरू गुलाम बनिसकेको छ क्या। जे भने त्यही मान्नु, त्यो भएर त्यो मान्नु पऱ्यो, भनेको माने त्यो बाहिर निकाल्दै सक्यो, राजनीति करियर सक्यो, राजनीति करियर मात्रै सक्यो त्यो पार्टी सक्यो नि, सरकारै ढल्यो नि, सरकारै सक्यो नि, जनताले त्यहाँ काट छ होली, अनि त्यो भएर उनीहरूले चाहिँ बाध्यताको मजबुरी भएर काम गराएछन्। त्यही भएर भारतले हामीलाई बार बार हेर्नु कारण त्यही हो। भनेपछि यो सरकारलाई भारतले नाके डोरी लगाएको जस्तै गराएछ के अरे भैँसीलाई, भैँसीलाई भैँसीलाई न त्यो हात्तीले भनौँ न, हात्तीलाई घोडालाई भनौँ न होइन, घोडा त मान्छे त संयम संयम गुणा स्पिड हुन्छ खतरा हुँदैन, तर के भन्छ त्यसलाई करी लगाएर चाहिँ ठिक पारिरहेछ। हाम्रो भएको त्यो हात्ती कत्रो हुन्छ, एकजना माउतिर ठिक भएर त्यही भएको देशमा, त्यही भएर आरएनजी जस्तै तपाईँ अहिले आम बुझाइमा जनताहरूले तपाईँ आरोप लगाएको छ कि तपाईँ जाति जातिलाई मान्नुहुन्न अरे। अब यो यस्तो छ, यो जातीय मङ्गल नेसनल अर्गनाइजेसनले किराँतको विरोध गर्छ भन्छ है, जातको विरोध गर्छ भन्छ, हामी जातको विरोधी होइन, हामी जाति प्रथा अन्त्य हुनुपर्छ भन्ने हो क्या। यसमा किराँतको पनि जोडेर भन्नुहोस् है, किराँत अब म पहिले जातको कुरा गर्छु, जस्तै अब मङ्गल नेसनल अर्गनाइजेसन चाहिँ जातको विरोध गर्छ भन्छ, हामीले धर्म संस्कृति संस्कार बाँच्नुपर्छ भन्नु गर्दा के भन्दाखेरि सबै जात जातिको त्यहाँ संस्कार संस्कृति बाँच्नुपर्छ भन्ने होइन, भने जात भन्ने कुरा जातै मान्नुपर्छ भन्ने ठुलो कुरो छैन, र हामी जातको विरोधी पनि होइन क्या। जस्तै संविधान खसारे लेख्यो, त्यस्तै मूलवासी मङ्गल लेखिदिएपछि त न तपाईँको राई भन्ने एउटा समुदाय आवश्यक छ क्या, राईको संस्था आवश्यक छ, तामाङको संस्था आवश्यक छ, तामसालिङ आवश्यक छ, मगरात आवश्यक छ क्या, मगरभित्र भएका त्यहाँभित्रको पिछडिएका पिछडि बनाएका त्यहाँ चाहिँ अशक्तलाई अगाडि बढाउनु परेन भने, मगर संस्कार बचाउनु परेन भने त्यो सङ्घ संस्था आवश्यक छ होइन, मगरात आवश्यक छ, मगर आवश्यक छ के। तर यहाँ के छ भन्दाखेरि हामीले जातको विरोध गरे होइन, जस्तै यहाँ त विभिन्न तह छ नि त, बाहुनले छेत्रीले पेल्ने त्यही त हो नि होइन, छेत्रीले तपाईँको चाहिँ यहाँको चाहिँ आदिवासीलाई पेल्ने, आदिवासीले दलितलाई पेल्ने, अनि फेरि दलित अति दलितलाई पेल्ने, त्यो छ नि त जातीय प्रथा हट्नुपर्छ भन्ने कुरा हो हाम्रो, तर जाति विरोधी हामी होइन। अनि किराँत, अनि किराँती कुरा अरू कुरा, जस्तै किराँत भनेको एउटा सभ्यता हो नि, किराँत कि अघि मैले भनिनँ भने मलाई रामे भने पनि श्यामे भने पनि के भन्छ काले भने पनि गऱ्यो भने म आर्यन आर्यनै हो, त्यस्तै किराँतलाई आदिवासी मूलवासी जे भने पनि राई त राई नै हो नि, लिम्बु त लिम्बु नै हो नि। अझ किराँतमा फेरि तपाईँ किराँत वंशले 32 पूजा शासन गर्यो भन्छ, त्यसमा चाहिँ अहिले राईहरूले मात्रै शासन गरेको भन्ने कति बुझाइ थियो त्यो होइन, त्यो एउटा शासन गर्ने क्रममा त्यहाँ सबैले राज्य गरेका छन् कि, त्यो एउटा वंशज हो होइन, त्यही भएर किराँतीको विरोधी हामी होइन। आज चाहिँ औपचारिक हिसाबले विभिन्न सामाजिक सन्दर्भ किराँत किराँतलाई चाहिँ मङ्गलहरूले विरोध गर्छ भनेको छ। म यही भेटिएर भन्न चाहन्छु, तपाईँहरूको बुझाइमा गलत हो, सुनाइमा गलत हो, कहीँ गएर चाहिँ हाम्रो नेताहरूले हाम्रो कार्यकर्ताले दुई चार शब्द बोल्दाखेरि गलत गरे होला, तर हामी किराँतको विरोधी होइन, किराँत भने त्यो राई होइन, हामी राईको विरोध कसरी गर्नु सक्छ भने, अनि भोलि शब्द शुद्धिकरण गरौँ त ठिक छ, यदि किराँत सभ्यताको चाहिँ एउटा साँच्चै इतिहास त सही छ। अर्को नम्बरमा चाहिँ यहाँ के छ भन्दाखेरि यहाँको चाहिँ इतिहास त गलत लेखिया छ, हाम्रो त इतिहास सबै जलाएर ध्वस्त पारिदिएको छ, अनि किराँत भन्ने शब्द म कहीँ कतै तपाईँको चाहिँ गलत कुरा लेखेँ होला नि त, किराँत भने कति यहाँ सुँगुर छ भने भनिदिएको छ, के भन्दैछ जङ्गलले भनिदिएको होला, अब त्यो कुरालाई सुधार्नुपर्छ क्या,
त्यो त गलत व्यक्तिले चाहिँ लेखिदियो नि त अनि त्यो देखेर चाहिँ हाम्रो कति मान्छेहरूले चाहिँ के भन्दै हामी त किराँत मान्दैन भनिदिएर त्यो फरक कुरा किन हामी सुँगुर चलाउने मान्छे हो र सुँगुरै खाने जङ्गली मान्छे हो र हामी यो मान्दैन भन्यो होला त्यो बुझाएको आधारले त त्यसमा कुनै आपत्ति जनाउनु पनि छैन क्या सुधारौँ नि त्यसलाई त होइन आरिन्जी हामी अन्ततिर छौँ हजुर हाम्रो किवाङ ह्याङ राईसँग जीसँग चाहिँ मैले इन्टरभ्यू ल्याएको थिएँ हजुर उहाँले भन्नुभएको थियो अब आरएनजी र जीवनजी चाहिँ अब मेरो मूलधारमा आउनुहुन्छ है भन्नुभएको थियो तपाईँ अब के अब एकदमै जानुहुन्छ होइन त मैले दाइलाई के भन्छ क्या भने नि तपाईँ प्रशासक शासक होइन मैले भन्नु सकेँ क्या मेरो उमेर सानो होला म त अध्ययन के हुन्छ मान्छेको त्यो कति कुरा त अध्ययन गर्न सक्छु नि त म मुस्कु बोलेर किवाङ दाई भनेको शासक होइन प्रशासक हो उनी शासकै बनाउनु राम्रोसँग शासक गर्न सक्दैनन् यो भोलि असफल हुन्छ भोलि समयले बताउँछ र अर्को नम्बरमा न आरएन राई कुनै विदेशको डलरले किन्न सक्छ न कुनै पार्टीकोहरू चाहिँ प्रधानमन्त्रीको पदै दिन्छु भनेर पनि किन्न सक्छ होइन न कुनै एउटा धर्म संस्कृति संस्कारको एउटा चाहिँ सीमित वर्गले मलाई किन्न सक्छ म त्यस्तो स्ट्रङ मान्छे हुँ त्यस्तो म फ्लाम हुँ म त्यस्तो हिरा हुँ जहाँ तपाईँको सत्यको लागि म कुनै पनि कुरा बाँकी नराखी बोल्ने मान्छे हुँ त्यही भएर चाहिँ किवाङ दाईले चाहिँ भन्दैमा त्यो कुरा बिचरा किवाङ दाई को होला भने होइन किवाङ दाई एकजना चाहिँ एसएसपी हुनुभयो उहाँले चाहिँ व्यक्तिगत हिसाबले मुक्ति पाउनुभयो भन्दा पनि सम्पूर्ण मेरो समुदायले मुक्ति पाएको छैन मेरो तामाङ समुदायले मुक्ति पाएको छैन मेरो राई समुदायले मुक्ति पाएको छैन यहाँको चाहिँ तामाङ राई लिम्बूको चाहिँ मेरो धिमाल तराईको चाहिँ सदा दास मुसहर मुसलमान क्रिस्चियन होइन बुद्धिस्ट होइन यहाँको ने कसैले मुक्ति त पाएको छैन नि विश्वकर्मा दलित बनाउ समुदायले बनाएका कसैले मुक्ति पाएको छैन नि अनि त्यसरी दुई चारवटा किवाङ दाईले बाहुनले गाली नगर भन्दै म गर्नु छोड्छु भने हामीले बाहुनले गाली गरेको बातलाई गाली गरे हो नि त्यही भएर किवाङ दाईको जुन उहाँको चाहिँ व्यक्तिगत विचार छ आफ्नो गोजीमा राख्नु होला मैले भनिसकेको छु मङ्गोल विरोधी अराष्ट्र तत्त्व र कहीँ न कहीँ परिचालित छ मैले भनेको छु उहाँ त फेरि पढि लेखेको मान्छे पनि हो ए बाबा पढे लेखाइ जनजाति आदिवासी प्रतिष्ठान मान्छे परेको थिएन भने अहिले चाहिँ ठुट्टा ठुला ठुला मान्छेहरू परेको छैन भने छ नि त छ नि त तर किन सत्य बोल्न सक्दैन सत्य बोल्नु पऱ्यो नि त म धेरै त परेको छैन होइन समय दिएन म पढ्छु भने त फरक कुरा हो तर म सत्य बोल्छु नि जे जे त चुत बोल्छु नि त पीडा बोल्छु नि त म त सम्पूर्ण मूलवासीको पीडा बोलेको छु त्यति मात्र पनि यहाँ चाहिँ किसान बाहुनको पीडा बोलेको छु गरिब बाहुनको पीडा बोलेको छु विदेशमा चाहिँ अघि मैले भने 16 वर्षको चाहिँ बाहुनी ठिट्टीको पीडा बोलेको छु भातमा बाहुनीहरू पनि पेचिया छ नि त छैन छ नि त तर मात्र केही पर्सेन्ट कम होला त्यसको पक्षमा बोलेको छु होइन सत्य यदि बौद्धिक वर्गले सत्य बोल्दा नि त्यो चाहिँ फुस्रो शिक्षा परेर फुस्रो शिक्षा चाहिँ हासिल गरेर मात्रै हुन्न नेपालमा म त शिक्षा प्रणाली चेन्ज गर्नुपर्छ भनेको छु हामी भनेको छौँ सङ्गठनले भनेको छ हाम्रो 5 क्रान्ति हो राजनीतिक क्रान्ति धार्मिक क्रान्ति सांस्कृतिक क्रान्ति शैक्षिक क्रान्ति आर्थिक क्रान्ति हो मैले मेरो जीवनमा चाहिँ मङ्गल नेसनल अर्गनाइजेसन डक्टर गोपाल गुरुङ सङ्गठनमा आउनुभन्दा अगाडिको मेरो चाहना पनि यही थियो मैले भेटाएँ आएँ तिर्खाएको थिएँ कुवा भेटाएँ होइन अब त्यसलाई भोलि जनता माझमा लान्छौँ त्यो विकास गर्छौँ तर दुई चारजना किवाङ जस्ता व्यक्तिहरूले भनेर हामी सुन्नेवाला छैनौँ आरणजी अहिले कन्डिसन हेर्ने भने देशको परिस्थितिहरू हेर्ने भने धनी अत्याधिक धनी हुँदै गइरहेको देखियो छ म भन्दैछु गरिब चाहिँ दसैँमा बसमा कसले भात ल्याइदिएला भनेर कुरिरहेको अवस्था अहिले तपाईँ हाम्रो अगाडि जगजाएर छ मैले अस्ति भर्खर खिचेर हालेको छु यो परिस्थितिले यो देशलाई कसरी होइन कहाँसम्म पुर्याउला यसको चाहिँ समाधानको उपाय के होला म भनिदिन्छु मेरो पनि साह्रै चिन्ता लाग्दो विषय यहाँनिर नै हो होइन जहाँ पुर्जीवादको राजनीति हो कि जहाँ पुर्जीवादको राजनीति हुन्छ नि त्यो देशमा सधैँ असमानता हुन्छ जहाँ धार्मिकवादको चाहिँ नसलवादको चाहिँ जातिवादको राजनीति हुन्छ नि त्यो देश कहिले माथि उठ्दैन एक नम्बरमा राजनीति सुध्रिनुपर्छ नेपालमा है राजनीति सुध्रिनुपर्छ कसरी सुध्रिनुपर्छ भन्दाखेरि जस्तै यहाँनिर उद्योगपति बन्दै बन्दै प्रत्येक दिन धनी हुँदै गइरहेको छ अनि गरिब गरिब कसरी हुँदै गइरहेको छ म तपाईँलाई भनिदिन्छु यहाँ महँगी बढ्छ हो वर्ष थाहा छ नि महँगी बढ्ने क्रममा मार्कलाई बढ्छ गरिबले बढ्छ कसरी किन्ने भाउमा पनि उसलाई महँगी पर्छ उसको आर्थिक कमजोर हुँदै जान्छ
त धनी वर्गसँग के छ व्यापार छ बिजनेस छ जति महँगी बढ्दै गयो त्यति नै उसलाई फाइदा हो किन उसको व्यापार बिजनेस छ पैसा छ सारा कुरा छ अनि गरिब मान्छेसँग उत्पादन पनि छैन उत्पादन भएको बेच्ने ठाउँ पनि छैन एक नम्बरमा अर्को नम्बर उसँग चाहिँ अब कुनै पनि व्यापार व्यवसाय छैन कुनै आय स्रोत नजिक के हुन्छ भन्दाखेरि उसको आर्थिक घट्दै जान्छ धनी वर्गको चाहिँ बढ्दै जान्छ मिडल म्यानले नि खाइदियो एटलिस्ट जनताको गरिब किसानको हकमा है अरूमा चाहिँ होला लत्ता कपडामा मिडल म्यानले खायो होला त्यो आफ्नो एटलिस्ट बेसिक निड्समा खाद्य नैहरूको चिजमा तरकारी उत्पादनहरूको चिजमा के मिडल म्यान हाबी नभए हुन्थ्यो कि यो सरकारले यो जिम्मेवारी लिनुपर्छ नि किनभने अब त्यहाँको नेपालमा मिडल म्यानले एकदमै पैसा खाइनु रहेछ मिडल म्यान भनेको त्यही व्यापारी हो है हजुर भन्दै नेपालमा सरकारले यो गलत छ क्या अर्थमन्त्रीले नै यहाँ शिक्षित भरेको होला क्या डक्टर होला के तर उनको विचारै डक्टर छैन त प्र्याक्टिकल छैन म तपाईँलाई भनिदिउँ नेपालमा महँगै कसरी बढ्छ म भनिदिउँ सरकारी तलब बढ्यो कि महँगै बढ्छ हो क्या भन्नुहोस् त सरकारी तलब बढ्यो है भन्ने बित्तिकै महँगै बढ्यो त त्यसरी महँगै बढाउने होइन नि त सम्पूर्ण देशको चाहिँ वार्षिक आय स्रोतको चाहिँ तथ्याङ्क गरेर महँगै बढाउने हो कि होइन यहाँ सरकारी कर्मचारी कति छ भनौँ न अनि सरकारी कर्मचारीको तलब पुऱ्याइदिने या महँगी पुऱ्याइदिने अनि महँगी पुऱ्याइदिने भए त के भयो भन्दाखेरि सरकारी कर्मचारी त टिक्ने भए ऊ त त्यसै पनि टिक्छन् होइन अनि यता व्यवसाय गर्दा के हुन्छ व्यापार चल्ने भए ऊ धनी बन्दै गए अनि गरिब भएर त गरिब हुँदै गयो नि त त्यही भएर तथ्याङ्कको आधारमा क्या त्यो देशको चाहिँ आय स्रोतको तपाईँको तथ्याङ्क कति छ त्यो कुराले हेरेर चाहिँ महँगी बनाउनुपर्छ क्या एटलिस्ट बेसिक निड्सहरूमा खाद्यान्नकोमा चाहिँ सरकारले नै जिम्मेवारी लिनु पर्थ्यो कि अब एकजना त्यो मिडल म्यानले एकजना व्यक्ति मात्रै हाबी भयो उसले एकजना कमाइदियो कि फेरि एकदमै बास डिपेन्ड गरेर उसले चाहिँ त्यो जनताको चाहिँ गरिब किसानको तरकारीहरू उसले किन्दो रहेछ त्यो कारणले चाहिँ यसमा सरकारले चाहिँ अनि सिन्डिकेट छ त्यसमा तपाईँ भनेको सिन्डिकेट हो जस्तै म त भन्छु कि यो यो कहिले मलाई एउटा कुरा आतुर के छ भन्दा मेरो व्यक्तिगत स्वार्थको लागि भने क्या कहिले स्वतन्त्र सत्तामा पसेर नि यो देश त अराष्ट्रिय तत्त्वहरूलाई सुधार्ने भन्ने क्या जुन दिनमाथि जहिले छिटोभन्दा छिटो माथि गएर जसको अराष्ट्रिय तत्त्वलाई हटाउने मेरो विचार क्या त्यो विचारलाई जस्तै के छ भन्दाखेरि नि उद्योगपतिको त सिन्डिकेट छ क्या जस्तै एउटा गाउँमा 5 रुपियाँमा काउली पर्छ त्यो काउली काठमाडौँ ल्याउँदाखेरि 80 रुपियाँ पर्छ के हो त यो बरु अचम्म कुरो क्या अब त्यसमा ब्यालेन्स ल्याउनुपर्छ क्या होइन जस्तै गाउँदेखि वडादेखि गाउँपालिका जिल्ला अनि तपाईँको चाहिँ प्रदेश हुन्छ नि त अब केन्द्र कहाँ कहाँ छ होइन त्यहाँदेखि त्यहाँसम्म गाडी भाडा कति व्यापारले खाने कति त्यो ठ्याक्क तपाईँको चाहिँ गरिदिनुपर्छ क्या नियन्त्रण गरिदिनुपर्छ क्या जस्तै 5 रुपियाँ एउटा व्यापारले 5 रुपियाँ खायो हुँदैन भने होइन अनि नेपाल किन गरिब हो यहाँ त तपाईँको चाहिँ कस्तो हुन्छ भने नि आफूसँग चाहिँ धुक्रो रिताएर दिएपछि धोरो खाली खसी त के गर्ने भने क्या ढिकुटी रिताएर दिएपछि नेपालमा ढिकुटी रिताइयो क्या जहिले पनि के भयो भन्दाखेरि जस्तै अघि मैले नि एक नम्बरमा स्वदेशी परिचालन गर्यो भने के हुन्छ भन्दाखेरि यहाँको चाहिँ रोजगार पऱ्यो सबै समृद्धि धनी बन्यो जनता धनी बन्यो अनि सरकार धनी बन्यो अनि सरकारी तलब पनि बढ्यो यसको आधारमा सरकारी तलब बढाउनुपर्छ अघि मैले भने नि एक नम्बरमा चाहिँ जनजीवन हेरेर सरकारी तलब बढाउने क्या उद्योग धन्दा खोल्ने सारा कुरो विकास भइसकेपछि तपाईँको चाहिँ राज्यको चाहिँ सरकार धनी हुन्छ सरकार धनी भएपछि कर्मचारी धनी हुन्छ कर्मचारी धनी भएपछि यहाँ भ्रष्टाचार हुन्न होइन भ्रष्टाचार त हुँदैन नि त कर्मचारी त राम्रो तलबदेखि भ्रष्टाचार हुन्छ हुँदैन 2-4 जनाले भ्रष्टाचार त्यसलाई कडा कारवाही गर्नुपर्छ क्या यसरी गर्नुपऱ्यो र अर्को नम्बर के छ भन्दाखेरि मैले एउटा मोबाइल किन्छु आर्थिक भारतिर जान्छ 1 केजी चामल किन्छु आर्थिक भारतिर जान्छ तर त्यही आर्थिक चाहिँ यहाँ के भन्छ अनि त्यो व्यापारले कम व्यापारले फेरि के गर्छ उसले त काउली बेच्छ उसले फेरि टमाटर किन्नुपर्छ उसले मोबाइल किन्नुपर्छ घडी किन्नुपर्छ कपडा किन्नुपर्छ एउटा व्यापार भएर मात्रै भातको सामान ल्याउने अनि बढी कमिसन खाने भयो क्या यहाँनिर अनि कमिसन खायो अनि एउटा भएर उसले कमायो फेरि अर्को भएर पैसा त्यो कमाएको पैसा कहाँ जान्छ भारतै जान्छ नि त त्यो पैसा यहाँ नेपाली जनतामा यहीँ देशमा रहेको भए सबैको आयस्रोत बढ्थ्यो नि त सबै धनी हुन्थ्यो नि त अहिले हेर्नुहोस् त बाइक भयो स्कर्पियो गाडी 50-60 लाख टोटल्ली के मैले के घोषणा गरेको छुइनँ यस्तो मेरो कार्यक्रममा त्यो हामी त्यो उलाउँछौँ नि सम्मान गर्छौँ नि हामीले के भन्छ देखाएको छ त दादा खाता त नेपालमा बन्दैन त्यो त्यो किन खर्च गर्ने भन्ने विचार त्यो ब्याज गर्नु त्यो पालपाली ढाका टोपीको गर्दा नि हुन्छ है पालपाली हुन्छ नि ढाका टोपी म त भन्छु त्यो अझै मात्रै के भन्छु भने नि फुल लगाइदिनुहोस् के नेपालको फुल लगाइदिनुहोस् मलाई मन पनि पर्छ सुगन्ध पनि झक्कास देख्छ फुल उनु पाउनु नै एउटा चाहिँ फुलको थुङ्गा दिएर सामान गर्नुहोस् न यार
होइन त्यो पो त राम्रो राष्ट्रियता त त्यो पनि अर्को नत्र भने पालपाली ढाका टोपी घरबुनाको हुन्छ नि घरबुनाको हो त्यो छ अनि सिस्नुकोबाट बनाएको छ लोक्ताबाट बना विभिन्न जातले बनाएको छ नेपाली नै त्यो प्रयोग गरौँ न त्यो भयो भने नेपालको अनि के भन्दाखेरि त्यो नेपालमा जस्तै त्यो घरबुनाको बनाएको हुन्छ नि हातले त्यो गर्दाखेरि चाहिँ त्यहाँ बनाएको हुन्छ नि त्यो कर्मचारी त चाहियो काम रोजगार पायो भने त्यो कारणले जस्तै अहिले भनौँ न बाइकहरू म्याक्सिमम आएको छ है अहिले चाहिँ बुलेट बाइकहरू इन्डियाबाट आएको छ जस्तै यामाहाको भयो पल्सर भयो यत्रो मार्केटै छ 90% विदेशबाट छ के स्कोर्पियो अब कति पैसा गरेछ कि नेपाल त्यही त म जाने सुन्ने उसले गाडी बेच्छ हेर्नुहोस् है उसले महँगो बेच्छ उसले पैसा कमाउँछ तर मोबाइल किन्छ विदेशी पैसा जान्छ हो नि बाइक किन्छ विदेशी पैसा जान्छ चामल किन्छ विदेशी पैसा जान्छ अनि उसले एक तर्फबाट नि यो देशमा यति कन्फ्युजन छ नि एउटा यो अर्थमन्त्री पनि त्यस्तै भए प्रधानमन्त्री पनि त्यस्तै भए राज्यको कि तपाईँ किवाङ जस्तो भन्नुभयो नि बौद्धिक कुरा मैले फर एक्जाम्पल किवाङको दिएँ बौद्धिक वर्ग पनि त्यस्तै भए सबै भ्रष्टैतिमा भ्रष्टै विचार भ्रष्टै काम गर्ने मात्रै मान्छे भयो क्या यहाँनिर अब तपाईँको एउटा चिजबाट अथवा जस्तै यो बेलुन नेपालमा भन्छ र भने यहाँ कसले साथीले लाग्नु भएछ यो बेलुनबाट मैले अथवा बेचेर पैसा कमाएँ नि मैले यो ब्याग किन्दा चाहिँ विदेशी पैसा त गयो नि अब यो बेलुन पनि नेपाली ब्याग पनि नेपाली यो सर्ट पनि नेपाली यो तपाईँको चाहिँ तार पनि नेपाली पेन्ट पनि नेपाली मैले पेन्टबाट पैसा कमाएँ नि होइन तर सर्ट किन्दाखेरि पैसा मैले दिएँ कसलाई गयो नेपालीलाई गयो नि त अनि नेपाली नेपाली धनी हुने भयो क्या एकअर्कामा सबै चाहिँ परिपूरक हुन्छ क्या होइन अब तर यहाँ त केही कुरा भएन अनि यहाँ त के भयो भन्दाखेरि देशको सबैभन्दा ठुलो कुरो को भन्नु जनता क्या अहिले सरकार चाहिँ हाकिम जस्तो यहाँ चाहिँ चर्बाएर चाहिँ राणा शासन भन्दा पनि खतरा शासन सत्ता चलाउने अनि खालि पुरातन विचार मात्रै यहाँ चाहिँ विकास गर्ने सुरातन विचार विकास गर्नु पर्ने अहिले जस्तो त्यो बाइकहरू अब यति आइरहेको छ स्कर्पियो गाडी अब यो नेपालले नेपाललाई ल त्यो गाडी नचढी नहुने भयो भने एटलिस्ट एसेम्बलिङ यहाँ गरिदिनु पर्थ्यो कि जस्तै ल अब स्कर्पियो नेपाललाई चाहिने भनेपछि ल नचा के अरे सकेसम्म चाहिँ विदेशी प्रयोग नगर्ने भन्ने हो तर इम्पोसिबल होला त्यो यदि त्यो गर्ने यदि यो राष्ट्रलाई धनी बनाउनको लागि भन्दा स्कर्पियो गाडीको पार्ट पूर्जाहरू नेपालमा ल्याएर सरकारले त्यसलाई चाहिँ जडान गर्यो भने जडान गरेर बेचे पनि आखिरीमा के हुन्थ्यो थाहा छ ए फाइनल्ली फाइनल्ली रोजगार पाउँथ्यो रोजगार पाउँथ्यो अर्को नम्बर सस्तो पर्थ्यो अनि अर्को नम्बर यहाँ चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि राज्यको चाहिँ राजस्व बढ्थ्यो राजस्व बढ्थ्यो अब बाइकहरू यति आइरहेको छ राजस्व राजस्व बढेको आधारमा कर्मचारीको तलब बढाउने हो अनि देशमा चाहिँ तपाईँको चाहिँ होइन सरकार धनी भयो भने सरकार कर्मचारीको तलब टेक्निकली हुन्थ्यो अब एसेम्बली गर्दै हुँदैन जस्तो म्यानेज गर्दै जाने हो कि अब ल पल्सर बाइक आवश्यक छ एक नम्बर चाहिँ पल्सर बाइक ल नेपालले नभई नहुने भयो एक मानौँ ल त्यसलाई त्यसो भने कि नेपाल एसेम्बलिङ गर्दै हुन्न पार्ट पुर्जा ल्याएर त्यो गरेर यो अब युवाहरू त टेक्निकल हुन्छ नि टेक्निकल हुन्छ भोलि उत्पादन पनि गर्छ उत्पादन अर्को कुरो हो त्यो केही समयले त्यसरी चलाउने हो होइन केही समयले त्यसरी चलाउने क्या अर्को पक्षमा के गर्नुपर्छ भने आफैले उत्पादन तत्कालै गर्न सकिने तत्कालै गर्न सक्ने कुराहरू जस्तै कृषकको कुरा कि हामीले गरौँ गाउँमा सर र सरकारले चाहिँ 2 महिना धेरै चाहिँदैन म सरकारमा बनाएँ तपाईँको 2 महिना 3 महिना त्यो सबै कार्यनीति बनाइन्छ क्या सर नीति बनाएर चाहिँ गाउँ गाउँमा चाहिँ कृषकको चाहिँ उत्पादन समेटिदिने अर्को नम्बर चाहिँ तपाईँले भने चाहिँ पाठ पूर्जा ल्याउने यहाँ तपाईँ त्यो सिक्ने क्या अर्को नम्बर आविष्कार केन्द्र खोल्ने अब युवाहरू ट्यालेन्ट भइसक्यो अहिले युवाहरू चाहिँ किनभने अब त ओल्ड इज के अरे ओपन युनिभर्सिटी संसार भनेको अहिले सपना भनेको ओपन युनिभर्सिटी घर भइसक्यो युनिभर्सिटी अब विश्वविद्यालय कि अहिले चाहिँ अझ जस्तै नत्र भने अब चितवनमा समथिङ कुमालजीले एउटा चाहिँ उनै उडाइदियो नि हेलिकप्टर उडायो नि भनेपछि अब त युवाहरू ट्यालेन्ट छ गर्न सक्छ नि भनेपछि सरकारले यो यतातिर लागु भए पछि यो देशले अब अहिले चाहिँ पार्ट पूर्जा ल्याएर चाहिँ रिसेन्टले काम गरिहाल्ने भोलि अब युवाहरूलाई चाहिँ अलिकति चान्स दिँदै गयो भने त बाइक बनाउनु ठुलो के थियो र खोला यो देशमा छ सुन्ने देशमा छ संसारको यहाँ के छैन भनौँ न कस्तो हेर्नुहोस् अब यो पेट्रोल त कुरो भन्दा पेट्रोल संसारमा सकिँदैछ नि तर नेपालमा त्यसलाई तर्जुमा गऱ्यो भने नि सक्दैन सल्लाहको खोटोबाट चाहिँ सल्लाहको खोटोबाट चाहिँ पेट्रोल बनाउनु सकिन्छ सल्लाह कहिले सकिन्छ कि त संसार सकिनु पऱ्यो घाम झरे चाहिँ पृथ्वी ध्वस्त गरिदिनु पऱ्यो अनि सल्लाहको बोट उत्पादन हुन अर्को नभए इलेक्ट्रोनिकबाट चाहिँ चल्ने गाडीहरू निकाल्ने होइन अनि हामीसँग केही नआएको चिज त केही नै छैन त्यही सम्भावना छ यहाँ हो र यो समग्र हामीले बहस गऱ्यौँ अब यसको तत्त्व के हो भन्ने हो तपाईँलाई भन्नुहोस् यहाँ त यस्तो गर्दै उस्तो गर्दै राष्ट्रको विषयमा कुरा गऱ्यो नि त तर
जहिले पनि त्यो तपाईँलाई मैले गुलाम बनाएर तपाईँ मैले के गर्नुपर्छ तपाईँलाई गरिब बनाएर राख्नुपर्छ एकदमै एकदम तपाईँलाई मैले मेरो चाहिँ हातमा राख्नलाई तपाईँले मैले गरिब बनाएर राख्नु पर्यो सधैँ गरिब षड्यन्त्र गरिराख्नु पर्यो त्यस्तै यो देश धनी भयो भने यहाँबाट भारत हाम्रो गोर्खासानी जान्छ जाँदैन त्यो कारणले उसको देशको सुरक्षा कसले गरिदिने अर्को नम्बरमा यो देशमा सबै कुरो परिचालन गरेर हामी धनी भयौँ भने भारतले हामीले हेप्नु पाउँछ पाउँदैन त्यही पनि अब अर्को कुरा त मलाई भन्छु पाकिस्तानी सेनाहरूले मजबुर भएर चाहिँ गोर्खा सङ्घसँग लड्न परिरहेको छ कि कति भनिरहेको हुन्छ तिमीहरू पाकिस्तान भारतमा त के भन्छ हाम्रो गोर्खा सैनिक सेना त भारत त 32 टुक्रा बनाइन्छ नि त्यहाँको स्थानीय तपाईँको चाहिँ त्यहाँको जनतै त्यो लेभलमा छ नि त्यो चाहिँ उनीहरूको चाहिँ त्यो शिक्षितमा छ त्यो उनीहरूको माकै छ नि होइन पाकिस्तानले त्यही भएर हाम्रो जनता लगेर हामीले नै गुलाम बनाउनको निम्ति हामीले त्यो नीति अपना हो त्यसको लागि के गर्यो भन्दाखेरि यो देशको चाहिँ पार्टीलाई पैसा खुवाउनु पर्यो अनि पार्टीले सरकारलाई पैसा खुवाउनु पर्यो अनि सरकारले आफ्नो हातमा लिनु पर्यो अनि यहाँको चाहिँ सारा चाहिँ तपाईँको चाहिँ रोयलसी मिडियालाई हातमा लिनु पर्यो तपाईँलाई पनि यसै गरी तपाईँ राष्ट्रको विषयमा बोल्दा पनि तपाईँलाई पनि भोलि फेरि करोडौँको अफर आउँला तर मेरो आग्रह तपाईँलाई चाहिँ होइन सकिन्छौँ तर हजुरलाई बरु तपाईँ चाहिँ के भन्छ चप्पल जुत्ता लाउनु पर्ने चप्पल लाउनु होला मासु खानु ठाउँमा सागपात खानु होला तर यो सिङ्गो राष्ट्रलाई बचाइदिनको लागि हामी त मर्छौँ मान्छे जन्मिनुको अर्थ मर्नु हो क्या त्यही भएर मलाई मर्नसँग डर छैन म अमर भएदेखि नै मर्थेँ होला त होइन यति म बोलिदिन्थेँ चुपचाप बस्थेँ नि त होइन जिउँदलास भएर तर मान्छे मर्नु जन्मिनुको अर्थ मर्नु हो तर मर्दाखेरि मान्छे यस्तो भएर बाँच्नु पाउनुपर्छ आउने सन्ततिलाई केही दिएर मर्नुपर्छ पर्छ त्यही भएर तपाईँहरूलाई पनि मिडियाको सारा राष्ट्रवादी मिडियाहरू एक हौँ राष्ट्रवादी जनताहरू एक हौँ राष्ट्रभक्ति जनताहरू एक हौँ र सारा मिडियाहरू पनि बिकिनु भएन हस् आरएनजी अन्त्यतिर छौँ र जाँदा जाँदै केही छ भने भनिदिनुहोस् के भन्न चाहन्छु भने जीवन यस्तै हो मरिन्छ तर सबैले राम्रो पक्षमा लागौँ र यो भिडियोलाई अन्तिमसम्म सुनेर यो राष्ट्रवादी विचारलाई अराष्ट्रवादी कहीँ लागेछ भने त्यहाँ तपाईँले कमेन्ट गरिदिनु होला होइन तपाईँको विचार राखिदिनु होला र राम्रो राम्रो राष्ट्रवादी कुराहरू सुन्नको लागि र राष्ट्रभक्ति बन्नको लागि सुन्नको लागि सब्सक्राइब गरिदिनु र यो कुरा धेरैभन्दा धेरैलाई पुग्नको लागि मेरो विनम्र आग्रह सबैलाई सेयर गरिदिनु कुनै गल्तीहरू छ भने त्यसलाई कमजोर राखिदिनु हुन भन्दै बिना नहुँदा गर्दै स्विकार्नुहोस् क्रान्तिकारी जय मङ्गोल जय मूलवासी जय राष्ट्र हस्त जय मातृभूमि हस्त आरएनजी यहाँले अत्यन्तै व्यस्तताको बावजुद पनि समय दिनुभयो खबर नेपाल टिभीलाई यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद